शेयर भयो है यस्तै हामीले यतिको गरेको थियौँ होइन म अलिकति क्वेसन गर्छु है त अस्तिको नै केही छ भने सोधेको सबैलाई क्लियर छ भन्नु भएन ल ल सुरुमा किरणजी हुनुहुन्छ किरणजीबाट म जान्छु है त ब्लक लेभल एलिमेन्टको दुईटा एट्रिब्युट भन्नु त तीनटा छ खासमा दुईटा हजुर सर ब्लक लेभल एलिमेन्टको दुईटा एट्रिब्युट क्यारेक्टर अस्ति मैले भनेको थिएँ तीनटा क्यारेक्टर भनेको थिएँ त्यो मध्येको दुईटा भन्नु त ब्लक लेभल एलिमेन्ट भनेको त्यसको क्यारेक्टर के हुन्छ ब्लक लेभलले त सर त्यो ऊ होइन त्यो सर्लकै एउटा नै सर्लकै छेउदेखि दुईटै छेउसम्म खाने होला सर्लक्कै जान्छ ल एउटा कुरामा अर्को चाहिँ खै सर मैले हेर्नै पर्छ म आजदेखि आएको अस्ति आउनु भएको थिएन शुक्रबारको क्लासमा थिएन सर आजदेखि एके ल ल ल झक्काक्योमा म गएन एकछिन म सिमन्तजीमा जान्छु भन्नु त सिमन्तजी ब्लक लेभल एलिमेन्टको दुईटा क्यारेक्टर एलिमेन्ट भन्नु सोध्नु भएको कि ब्लक लेभल एलिमेन्टको त्यसको क्यारेक्टर के हो भन्नु हुन्छ नि त हरेकको क्यारेक्टर छ यसरी म त्यसको टाइपहरू यसो हुन्छ त्यसले यसो गर्छ या त्यो राख्यो भने यस्तो यस्तो हुन्छ भनेर तीनटा मैले अस्ति गरेको थिएँ फ्राइडेको क्लासमा त्यही हो सर ब्लक लेभल एलिमेन्ट सधैँ न्यू लाइनदेखि सुरु हुने हो एउटा अनि हजुर त्यति हो तिनीहरू चाहिँ अर्को चाहिँ तिनीहरूको विथ हाइटहरू सबै एडजस्ट गर्न मिल्छ दिन मिल्छ होइन कस्टम गर्न मिल्छ दोस्रो कुरा तेस्रो भन्दै अझ राम्रो तेस्रो चाहिँ ओके ल केही छैन ठिक छ दुईटा भन्नुभयो ल अनि त्यो भयो ब्लक लेभलको एउटा तेस्रो भनेको के भन्दा हाइट एन्ड विड्थ दिन मिल्छ एउटा दोस्रो कुरा हरेकचोटि न्यू लाइनमा स्टार्ट हुन्छ तेस्रो कुरा के अरे हाइट एन्ड विड्थ दिन मिल्छ हाइट एन्ड विड्थको अलिकति मार्जिन प्याडिङसँग नै त्यही होइन हाइट एन्ड विड्थ सबै कुराहरू त्यससँग मिल्छ होइन हाइट विड्थ मार्जिन प्याडिङ दिन मिल्छ एउटा अर्को कुरा हरेकचोटि न्यू लाइनबाट स्टार्ट हुन्छ दोस्रो अनि तेस्रो भनेको तपाईँले त्यसले चाहिँ 100% सानो एउटा अक्षर भयो एउटा कन्टेन्ट भयो भने यदि ब्लक लेभल एलिमेन्ट छ भनेपछि लेफ्टदेखि राइट भन्नाले ब्राउजरको लेफ्टदेखि राइटसम्म स्पेस दिन्छ ल अनि त्यसपछि इनलाइन भनेर इनलाइनको नि अलिकति मैले त्यो दुईटाको कम्पेयर गरेको थिएँ र इनलाइन पनि दुई तिनवटा फिचर भनेको अब चाहिँ कसको पालो भन्दा ल लिसाजीको इनलाइनको अलिकति एट्रिब्युट क्यारेक्टरहरू भन्न सक्नुहुन्छ त्यस्तो त सर मैले हेरेको छैन तैपनि म भनिदिन्छु सर कुन त्यो तपाईले त्यो बक्सको तल लेख्नु भएको थियो त्यो वाला भन्नु भएन हजुर हजुर इनलाइन भनेको त्यो स्पान मैले गरेको थिएँ नि त यो स्पाम भने हजुर त्यसको चाहिँ त्यसलाई न्यू लाइन चाहिँ चाहिँदैन एउटा अनि अर्को चाहिँ प्याडिङ त्यसमा वन साइड मात्र युज हुन्छ अर्को साइड चाहिँ युज दुईटा साइड हुन्छ लेफ्ट र राइट दुईटा साइड युज दुई साइड मात्र युज हुन्छ अरु साइड युज हुँदैन अनि दुईटा त भन्नुभयो दुईटा भन्दिन है त लेफ्ट फेरि दुईटा भने तल माथि सोच्ला फेरि है दुईटा भनेको लेफ्ट र राइटमा है त पार्ट प्याडिङ र लेफ्ट र राइट तिर अरुतिर चाहिँ प्याडिङ युज हुँदैन
अनि प्याडिङ पनि त्यस मार्जिन पनि है, हजुर प्याडिङ र मार्जिन दुइटै मार्जिन दुइटै कुराहरू दुइटै लेफ्ट र अनि राइट साइडमा मात्र युज हुन्छ। अनि तेस्रो त्यसलाई 100% त्यो विन्डोमा चाहिँदैन विड्थ। तेस्रो अनि अब प्याडिङ र मार्जिनमा भन्नुपर्ने कुरा एउटा हो के भन्दा विड्थ र हाइट नै दिन मिल्दैन है। जस्तै ब्लक हजुर लेभल एलिमेन्ट हाइट र विड्थ दिन मिल्थ्यो भने मिल्दैन। यसमा विड्थ हाइट दिन मिल्दैन। अनि प्याडिङ मार्जिन नि दिन त मिल्दैन, तर दुईटातिर मात्र काम गर्छ, लेफ्ट र राइटमा। ल थ्याङ्क यू, यति भयो त होइन। अनि अस्ति अरू के सर गरेको थिएँ? प्याडिङमा नि प्याडिङ त लिएको जस्तो लागेको थियो त। प्याडिङ दिए जस्तो हुन्छ, त्यो ब्याकग्राउन्ड कलर के हुन्छ, ब्याकग्राउन्ड कलर मैले भनेको थिएँ नि त, तल माथि नै देखिए जस्तो गर्छ। फर इक्जाम्पल यही गरिदिन्छु है त, जस्तै स्पानमा ब्याकग्राउन्ड एकैछिन त, प्याडिङ तल चारैतिर दिन्छु म। स्पानमा पहिला प्याडिङ मात्र दिन्छु है त, 100 पिक्सल दिन्छु। अब हेर्नु है त, प्याडिङ दिए जस्तो भएन, तर हेर्ने एकछिन ब्याकग्राउन्ड कलर मैले अफ गरिदिन्छु। अब हेर्नु त, चारैतिर 100 पिक्सल हो नि त, यहाँबाट 100 पिक्सल यता आएको छ, तर माथिबाट आएको छ र छैन होइन, लेफ्टबाट आएको छ, माथिबाट आएको छैन। किन? माथिको प्याडिङ छ, प्याडिङ नहुने भन्ने कुरा होइन, तर काम गरिरहेको छैन। जस्तै यसमा हेर्नु त, माथिबाट आउनु पर्ने हो नि त प्याडिङ भनेको त, यो बक्सको यसको माथि गएको छ प्याडिङ होइन, माथि गएको छ भन्नाले त्यहाँ देखिएको छ, तर काम गरेको छैन। जस्तै मैले प्याडिङ टप दिन्छु त, प्याडिङ स्पेसली टप दिन्छु। जस्तै अहिले प्याडिङ कति छैन, त्यही छ होइन, माथिबाट प्याडिङ कति दिएको छैन नि त, त्यति छ। अब प्याडिङ माथिबाट दिन्छु है, त्यति छ प्याडिङ टप। ल 200 पिक्सल दिएको है, 200 पिक्सल भन्दा धेरै हो है। अब हेर्नु है त, केही काम गर्यो, केही काम प्याडिङ हुन्छ त्यसमा, प्याडिङ टप जुन पर्पल कलर हो नि त प्याडिङको, तर काम गरेर हुन्न। यो ब्याकग्राउन्ड कलर थप्दाखेरि काम गरे जस्तो हुन्छ होइन, किन ब्याकग्राउन्ड कलर मैले अस्ति भनेको थिएँ केमा बस्छ, कन्टेन्ट प्लस प्याडिङमा ब्याकग्राउन्ड कलर बस्छ। फर इक्जाम्पल यो राख्यो भने, तर यो हो र एक्चुअली एक डिप अर्को डिपको माथि गएर त्यो लेआउट ओभरफ्लो या के भन्छ अब त्यसलाई, यस्तो मिल्छ र ऊ हेर त, त्यसलाई त ढाकिदियो भन्नाले एउटा घरको घर छ, तर त्यो घरको अस्तित्व नै छैन क्या, मेरो जमिन मेरो ठाउँ यहाँसम्म भन्छ, तर एक्चुअलमा त्यसको ठाउँ नै हुँदैन के त है। जस्तै यसमा दिन्छ है त प्याडिङ, जस्तै प्याडिङ दियो भने के हुन्छ, अब जस्तै प्याडिङ टप दिएको छ नि त, एकछिन यसलाई प्याडिङ मैले कति दिएन है, यति गरेँ, यस्तो छ होइन, H1लाई है, H1 होइन त यहाँनिर, ए यहाँ रहेछ नि त तल प्याडिङ। ल है, ल प्याडिङ कति दिनु, यस्तो हुन्छ। अब म यसको प्याडिङ टप दिन्छु, हेर्नु है त है, यसको प्याडिङ टप दियो भने साइजिङमा फरक पर्छ क्या, कुनै पनि यसको साइज, अस्ति मैले बक्स मोडल पाउँदाखेरि यसको साइजिङमा अहिले आउँछ म कुरा, यसको साइज कसरी डिटरमाइन हुन्छ अहिले आउँछ है त म। प्याडिङ टप दियो भने 150 पिक्सल दिन्छ। अब हेर्नु है त कस्तो हुन्छ, सेभ गरेर पुगेर हेर्नु त, यो बक्सको हाइट र विड्थमा फरक पऱ्यो कि परेन? अहिले हाइटमा पऱ्यो, किनकि प्याडिङ टप भने यस्तो तल माथि हो नि त, तल माथि भनेको हाइट हो, दायाँ बायाँ भनेको के हो, विड्थ होइन, तर यसमा दिँदाखेरि फरक पऱ्यो क्या र, त्यहाँ जस्तै यसमा प्याडिङ टप 200 पिक्सल दिएको छ, तर फरक परेको छ। तर लेफ्ट दियो भने फरक पर्छ, लेफ्ट दिन्छु है त, त्यसको साइजिङमा फरक पर्छ भनेको है त। अहिले साइजिङ के हो, बक्स साइजिङ आउँछ, अस्ति बक्स मोडल पढ्थ्यो, अहिले बक्स साइजिङ पऱ्यो होइन, अनि मार्जिन लेफ्टमा नि पऱ्यो, अनि प्याडिङ राइट लेफ्ट मात्र होइन राइट नि दियो, जस्तो कि इम्प्याक्ट हुन्छ होइन। अब राइटमा छ यसको होइन, राइटमा यो पर्पल कलरको भनेको के हो, तपाईँको प्याडिङ हो, साइजिङमा होइन, बक्स साइजिङ भन्ने हुन्छ। अब आउँछ है त बक्स साइजिङ आज। ल यति थियो हिजो अस्तिको कुरा। ल कम्प्लिटली दिउँ है त, सब चिज उडाइदिउँ मैले।
सबभन्दा अब आज बक्स साइजिङ अलिकति पढ्छौँ है त। यति छ है। यसमा अलिकति के गर्ने के गरेर ब्याकग्राउन्ड कलर थप्यो अलिकति, ल अलिकति गोल्डन कलर केही छैन है। यसको मार्जिन आउँछ डिफल्ट, मार्जिनमा के हुन्छ ब्याकग्राउन्ड कलर बस्दैन भनेको होइन अस्ति, यो तलमाथि पहिलो भाग छ नि त, त्यो भन्दा मार्जिन, त्यही भएर ब्याकग्राउन्ड कलर माथि नै छैन तल। र H1 भने कहाँदेखि कहाँसम्म, यहाँदेखि तलसम्म होइन, यसको हाइट बनाऊ। अब कुनै पनि एलिमेन्ट आयो भने यसको ठ्याक्क तल आउँदैन, किन तल नै यसको मार्जिन छ क्या। जस्तै यो तल मैले के लेखेँ भनेपछि स्पान लेखेर होइन, ठ्याक्कै यसको तल आउँदैन, आउन त यो यसको ठ्याक्कै यो तल आउनु पर्ने, किन ब्याकग्राउन्ड कलर त यहाँसम्म छ, किन आउँदैन भन्दाखेरि H1 को मार्जिन छ पहिलो भाग देख्नु पर्यो नि त। यसलाई मैले हाइलाइट गरेँ। अब हेर्नु त यो पहिलो भाग ठ्याक्क सकिँदाखेरि यो इनलाइन स्टार भएको छ, किन यसको माथि र तल के छ मार्जिन छ। मार्जिन भने अस्ति भनिहालेँ घरभन्दा बाहिरको स्पेसिङ होइन, त्योभन्दा अनि बल्ल चाहिँ यसको के आयो ठाउँ, या त्यसले चाहिँ रोक्ने ठाउँ आयो होइन। नत्र यो मार्जिन भएन भने एकछिन म मार्जिन यसको हटाइदिन्छु है। डिफल्ट आएको कुरा अस्ति भने त्यो डिफल्ट के कुराहरू म सेभ गरेर नै सिम्पली हो ठ्याक्कै त्यसको तल आयो नि, किन यो छ यसको प्याडिङ कति छैन, तलमाथि कति छैन नि त, प्याडिङ कन्टेन्ट मात्र छ, प्याडिङ पनि छैन, बोर्डर नै छैन, मार्जिन थियो, मार्जिन नै हामीले हटायौँ। अब ठ्याक्क त्यसको के आयो तल आयो है। ल एकछिनलाई मैले यो सब चिज हटाइदिएँ। एउटा S1 भन्ने एलिमेन्ट छ होइन, त्यसमा केही कुरा छैन क्या। अस्ति बक्स मोडल हामीले पढेको थियौँ नि त, त्यसमा के हुन्छ प्याडिङ हुन्छ, बोर्डर हुन्छ, मार्जिन हुन्छ, केही छ त्यसमा केही छैन। अब बक्स साइजिङ आजको कुरा गर्छौँ है त, के हो त नि बक्स साइजिङ भन्ने। अब बक्स साइजिङ एज अ नेम सजेस्ट के छ तपाईँको, के होला बक्स साइजिङ भनेको, कुनै पनि बक्सको साइजिङको म्याटर होला नि त होइन। बक्सको साइजिङ भनेको छ होइन, कुनै पनि बक्सको साइजिङसँग केही रिलेटेड होला। अब अस्ति मैले भने थिएँ सबभन्दा सुरुमा होइन, स्टार गरेर तपाईँको स्टार लेखेर के भने थिएँ, यी सबै एलिमेन्ट जति पनि यो उसमा के अरे तपाईँको ब्राउजरमा देखिन्छ होइन, त्यो सबै कुराहरू के हो बक्सको, सबै कुराहरू सानो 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 ठुलो जत्रो होला, तर एट द एन्ड के हो भने थिएँ मैले बक्स हो भने थिएँ होइन। कसरी हो भने थिएँ सबै तपाईँको कुनै पनि ब्राउजरको के हो भने थिएँ बक्स हो होइन। यो ठुलो बक्स, यो सानो सानो ठुलोको म्याटर भएन, एट दिन के हो सबै कुराहरू बक्स हो। अब यिनीहरूको साइजिङ हुन्छ क्या, साइजिङ भनेको मिनिङ, साइजिङ भने के हो कुनै पनि चिजको साइज। जस्तै फर इक्जाम्पल एउटा बेड छ अरे, अब यसको साइजिङ भन्छ हामी के भन्छ, यसको हाइट यसको विड्थ होइन, त्यही त भन्छ। हाइट र विड्थ के हुन्छ त्यसको साइजिङ हुन्छ। जस्तै ल्याटरल चिज छ भनेपछि लेन्थ र ब्रेड भन्ने हुन्छ, यता चाहिँ हाइट र विड्थ होइन। हाइट किनकि यो हाइट भयो तलमाथि हुन्छ नि त, अनि दायाँ बायाँ भनेको तपाईँको लेन्थ, तपाईँको विड्थ भयो, माथि तल भनेको हाइट भयो, किनकि ठाडो छ नि त अब्जेक्ट। अनि लेफ्ट राइट भनेको के भयो विड्थ भयो। अब बक्स साइजिङले के डिटरमाइन गर्छ भने कुनै पनि बक्सको कसरी साइजिङ हुनुपर्छ भन्ने डिटरमाइन गर्छ। जस्तै अब यसको साइजिङ हेरौँ है त, मैले इन्सपेक्ट गरेर यसरी नै लान सकिन्छ, नत्र यहाँ तपाईँले इन्सपेक्ट एलिमेन्टबाट यसरी नै गर्न सक्छ। यसमा लग्यो है त, यसमा मैले होभर गरेँ, एउटा यहाँनिर हेर्नु त, यहाँनिर एउटा सानो बाकस भन्छ, त्यसमा केही नम्बरहरू आउँछ, यसमा लग्यो है त। त्यो देख्नुभयो कि H1 भन्ने लेखेछ है, यहाँनिर है सेन्टरमा सबैले हेर्नु भएको छ नि त, त्यो सेन्टरमा हेर्नु त H1 भन्ने लेखेछ, अनि दुईटा नम्बर देख्छ। हजुर डिस्प्ले थोरै जुम गरिदिनु, जुम भएको होइन, एकैछिन आयो त जुम गरे जस्तो लागिरहेको छ। त्यसो भए ब्राउजरलाई नै जुम गरिदिनु। ल ब्राउजर जुम गरिदिनु है त। ल त्यही नै सानै देखिएको थियो, यो अक्षर चाहिँ जुम भइरहेको
हेर्नु भयो नि त है के देखा छ एउटा H1 भन्ने ट्याग देखिरहनु भएको छ हैन यो सेन्टरमा हैन अनि त्यसपछि के छ भन्दाखेरि 640 into 37.33 छ त्यो 0.33 लाई एकछिन इग्नोर गर्दिनु यो जुमले के फरक पारेन मलाई यो 0 नै गर्दै अब हेर्ने है त अब हेर्ने अहिले 1536 into 37.6 छ पोइन्टलाई एकछिन साइड मार्दैन है त 37 मान्ने अनि यता 1536 अनि सबभन्दा सुरुमा के छ H1 भन्ने योले के डिटरमाइन गर्छ होला कसैले भन्न सक्नुहुन्छ हाइट एन्ड विड्थ होला सर हाइट एन्ड विड्थ ओके ल ठीक छ अलि एउटा कुरा अब हाइट एन्ड विड्थ त भन्नु पर्छ कुन चाहिँ हाइट कुन चाहिँ विड्थ होला नि अगाडिको विड्थ पछिको हाइट होला अगाडिको विड्थ पछिको हाइट ल यहाँ अलिकति गेस गर्न नि सजिलो भयो किन सजिलो भन्दाखेरि अब यसको हेर्दाखेरि H1 को विड्थ बढी छ हाइट सानो छ त्यही भएर यहाँ ठुलो के छ विड्थ छ विड्थ भनेपछि ठुलो नम्बर जुन 1536 भन्ने तपाईको छ त्यो के होला अभियसली विड्थ होला अनि माथिको हाइट होला ल यहाँबाट गेस गर्न सजिलो मैले अलिकति स्क्वायर दिएको भए अलिकति डिफिकल्टिज हुन्छ हैन ल ठीक छ थाहा भयो भने केही छैन ल के रहेछ भन्दाखेरि सबभन्दा सुरुमा आउने कहिले नि यो रेजुलेसन आयो भने जस्तै म यहाँबाट फाइलमा नै देखाउँछु इमेज हुन्छ हैन इमेज हुन्छ यसमा त छैन यसमा छ ल यसको मैले प्रोपर्टी देखाए त यहाँ डिटेल्समा हेर्नु भयो भने हैन यहाँ हुन्छ यसको विड्थ यसको हाइट है अब यहाँ त विड्थ र हाइट भनेर देखाछ अब हेर्नु है त यहाँ डाइमेन्सन भन्छ हैन के भन्छ डाइमेन्सन भन्छ 640 into 410 कतै नि देख्नु भयो विड्थ र हाइट यसरी छुट्टा छैन खाल्लै डाइमेन्सन मात्र दिएको छ 640 into 427 भनेको मिनिङ सबभन्दा जो सुरुमा आउँछ नि 640 आएको छ त्यो के रहेछ विड्थ भन्ने रहेछ हैन अनि त्यसपछि 427 भन्ने त्यो के रहेछ तपाईको हाइट रहेछ हैन अब DPI भने डेप्थ पर इन्डेक्स भन्ने हुन्छ यो अलिकति डिप कन्सेप्ट पछि ग्राफिकतिर यदि डिटेलमा जानुहुन्छ भने थाहा पाउनुहुन्छ हैन डेप्थ पर इन्डेक्स एउटा इन्डेक्समा कति चाहिँ डेप्थ छ भन्ने कुराहरु त्यसमा हामी गएन हामीलाई चाहिँ हाइट र विड्थ चाहिएको भन्नुको मिलन कतै तपाईले देख्नुभयो दुईटा नम्बर हाइट र विड्थ इन्टुमा यसरी देख्नुभयो भने चाहिँ फर्स्ट नम्बर जहिले नि यो जताततै हैन हाम्रो देशमा मात्रै इन्टरनेशनली यो के हो कुरा भन्दाखेरि फर्स्टमा विड्थ लेख्छन् त्यसपछि हाइट लेख्छन् अब यसको हाइट र विड्थ के रहेछ 1536 यसको विड्थ रहेछ अनि 37.6 के रहेछ हाइट रहेछ के रहेछ केमा हुन्छ डिफल्ट मैले अस्ति नै भने थिए साइजिङको अलिकति धेरै कुरा गरेको थिए त जनले हामी पिक्सलमा हामी युज गर्छौं भन्थे हैन यो भने पिक्सल हो के है जस्तै कुनै पनि डिस्प्ले जनले पिक्सलमा नै हामीले देखिरा हुन्छौं हैन यो रेजुलेसन भन्छ नि फुल युट्युब हेर्दाखेरि खास गरी एचडी हेर्दाखेरि 1080 720 फुल एचडी हेर्दाखेरि 1920 by 10 HD 4K हेर्दाखेरि 37 38 70 समथिङ कति हो म ठ्याक्कै भएन हैन यो रेजुलेसन हुन्छ को मिनिङ फुल एचडी 1920 by 1080 भन्ने हुन्छ त्यो के होला 1920 भनेको यो होला पिक्सल के यहाँबाट यहाँसम्म कति होला 1920 होला अहिले मेरो फुल रेजुलेसन 1536 छ यहाँबाट त्यही नि फुल एचडी चाहिँ सपोर्ट हैन यो डिभाइस 1920 by 10 HD 10 HD 1080 भनेको माथिदेखि तल है 1920 by 1080 इन्टु गरेको देख्नु भएको छ नि त पहिलाको भनेको विड्थ 1920 अनि त्यसपछि 1080 भनेको हाइट किनभने कुनै पनि स्क्रिन हेर्नु भयो भने कुनै पनि के टिभी ल्यापटप हैन त्यसमा हेर्नु भयो भने के हुन्छ तपाईको हाइट विड्थ ठुलो हुन्छ तपाईको हाइट सानो हुन्छ त्यही भएर अब मोबाइलको अपोजिट हुन्छ हाइट ठुलो विड्थ सानो त्यही भएर भिडियो हेर्दाखेरि हामीले के गर्छौं त्यसलाई ल्यान्डस्केप मोडमा गर्छौं जस्तै युट्युबमा भिडियो हेर्नु पर्यो भने यसरी हेर्दैन नि त ठाडो हैन किनकि त्यबाट बेटर हामीले क्वालिटी या त्यो पाउँदैनौं त अनि के गर्छौं त्यो युट्युब हेर्यो भने त्यो लास्टमा हुन्छ नि त फुल स्क्रिन भने त्यसले के गर्दिन्छ तेर्सो गर्दिन्छ हैन तेस्रो गर्यो भने के हुन्छ कुनै पनि भिडियो के पनि फर्मेटहरु विड्थ ठुलो हुन्छ हाइट चाहिँ सानो हुन्छ अब त्यो रेशियो हुन्छ हैन तपाईको 16:9 या अहिले त 18:9 के त्यस्तो रेशियोहरु चलेछ भन्नाले विड्थको रेशियो ठुलो हाइटको सानो ल यहाँसम्म अलिकति मैले हाइट र विड्थ अझ डिटेल चाहिँ भने है अब यसको हाइट र विड्थ के छ 1536 by 37 अब किन कुरा गरिरहेछौं हाइट किन चाहियो हैन आज किन हामीले हाइट विड्थ पढिरहेछौं भन्ने कुरा हुन्छ किन भन्दाखेरि
CSS पढ्दाखेरि सबै म्याटर भनेको हाइट र विड्थमा हो। हामी दिन त दिँदैन हाइट यति विड्थ यति, किन दिँदैन अहिले म आउँछु हैन। जस्तै यसको हाइट मलाई दिनु पर्यो, फर इक्जाम्पल दिनुहोस् अरे ल हैन, हाइट छोड्दिउँ यसलाई, विड्थ नै दिदिउँ। हाइटमा त्यति फरक पर्दैन, विड्थमा दिँदा 500 पिक्सल दियो भने यसरी 500 पिक्सलको हैन। ओहो सजिलो रहेछ नि त हैन। कोही केही चिजहरू यस्तो बनाउनु छ भने यसरी बनाउने भन्ने कुरा अब 500 दिएन मैले अलि 600 दिए, किन दियो भने एउटा कुरा देखाउन गइरहेको छु म हैन, दिए। तर यसरी दिनु हुँदैन, कति बेला कहीँतिर मात्र दिन्छ हामीले, कुनै पनि एलिमेन्टको हाइट र विड्थ दिन मिल्छ इनलाइन भएको है त, इनलाइनमा दिन मिल्दैन अघि भने। तर ब्लक लेभल या इनलाइन ब्लक आज पढ्छौँ त्यसमा दिन मिल्छ, तर यसरी दिँदैनौँ क्या हामी। किन दिँदैनौँ भन्दाखेरि अब हेर्नु है त, हामीले पहिला सबभन्दा सुरुमा हामीले के भनेछौँ, हामीले वेबसाइट बनायो भने सबै रेजुलेसन सबै तपाईँको डिभाइसेसहरूको लागि रेस्पोन्सिभ भन्छ, जुन कन्सेप्ट चाहिँ रेस्पोन्सिभ भनेको हरेक डिभाइसमा चाहिँ राम्रोसँग हैन फ्लो हुने, स्टनिङ त्यो चाहिँ फिट हुने युआईहरू बनाउनु पर्छ भनेछौँ। अब त्यो डेस्कटपको लागि अलिअलि ठिकै छ, मलाई यस्तो युआई चाहिएको थियो जुन चाहिँ यहाँसम्म विड्थ नखाएर ठिक ठिक यति खायो। त्यसलाई म हेर्छु है त, ट्याब्लेटमा हेर्छु एकछिन है। ट्याब्लेटमा नि अब मलाई त 50% चाहिएको हो नि त, अहिले 50% छ र 100% यहाँदेखि यहाँसम्म हैन। अघि त 50% जस्तो ठ्याक्कै देखेको थियो हैन, लगभग आधी स्क्रिनको आधी खाछ भनेछ। तर आइप्याडमा हेर्दाखेरि छ र छैन। ल यहाँ त त्यतिकै फरक, त्यति गल्ती रङ नै भयो। अब रङ कति बेला हुन्छ भन्दाखेरि म यसलाई मोबाइलमा हेर्छु है त। मैले जहिले नै भनेछु वेबसाइटहरू तलमाथि स्क्रोल हुनुपर्छ है, दायाँ बायाँ हुनु हुँदैन भने। तर यहाँ हेर्ने त दायाँ बायाँ भयो, किन भयो भन्दाखेरि यसको विड्थ छ नि, यसको विड्थ हेऱ्यो भने हामीले हेरौँ त, S1 को विड्थ मैले ओभर गरेँ है त, कति छ विड्थ भनेको सबभन्दा सुरुको विड्थ अनि हाइट भनेको छु होइन। विड्थ अघि थियो धेरै, तर अहिले हामीले के गर्यौँ कस्टम त्यसको हैन, कस्टम के गरिदियौँ विड्थ राख्दियौँ, त्यही भएर के भयो 600 पिक्सल छ। तर यसको विड्थ हेर्ने त, यहाँ नि इन्टु छ नि त, यहाँ नि इन्टु देख्नुभयो नि त इन्टु। अब कहीँ नि इन्टु देख्यो भने सबभन्दा सुरुको विड्थ सोच्ने, त्यसपछिको हाइट सोच्ने। अब यो मोबाइल हो, मोबाइलको के हुन्छ विड्थ सानो हुन्छ हाइट ठुलो हुन्छ होइन। 375 यसको विड्थ छ अनि 812 के छ हाइट छ। अब हेर्ने है त, मैले यस्तो गरेँ भने अब यो त 375 पो विड्थ छ त, हामीले त कत्रो छ हाम्रो यो H1 एलिमेन्ट 600 को छ होइन। त्यही भएर के भयो तपाईँको होरिजेन्टल स्क्रोल भयो। कुनै पनि वेब पेजहरू जहाँ नि हेर्नु भयो भने राम्रो प्रोफेसनल वेब पेजहरू तलमाथि स्क्रोल हुन्छ, लेफ्ट राइट हुँदैन होइन। सर यो त ठुलो भयो त्यही भएर देखियो होला, यसलाई सानो गर्नुहोस् न, स्क्रोल हुन्छ कि भन्ने। अब यसलाई सानो गर्छु है त, आइप्याडमा हेर सबभन्दा सुरुमा मैले रिफ्रेस गरेँ, आइप्याडको लागि छुट्टै युआई बनाएको हुन्छ क्या, त्यही हिसाबले हेर्नु तलमाथि भएको छ, लेफ्ट राइट भएको छैन है। मैले लेफ्ट राइट नै गरिरहेको छु, लेफ्ट राइट गर्नलाई सिफ्ट थिचेर गऱ्यो भने लेफ्ट राइट हुन्छ। जस्तै यो तलमाथि सिम्पल स्क्रोल गऱ्यो भने तलमाथि, अनि सिफ्ट थिचेर स्क्रोल गर्नुभयो भने लेफ्ट राइट है, यसको लेफ्ट राइट छैन। अब यही चिजलाई मोबाइल अब यो त यस्तो सानो ठुलो भयो, अझ सानो गर्नुहोस् न भने सानो गर्छु, फेरि सिफ्ट थिचे भएन लेफ्ट राइट, तर तलमाथि भयो होइन। रेस्पोन्सिभ छ कि यही साइड सेम साइड हो, तिनवटा डिभाइसको लागि रेस्पोन्सिभ बनाएको छ है, यो कुरा हो। त्यही भएर कहिले नि भने साइड यसरी हुनु हुँदैन, तलमाथि हुनुपर्छ। तलमाथि हुँदैमा राम्रो हुन्छ भन्ने कुरा नै एउटा रुल के एउटा हुन्छ नि त, वेबसाइटलाई चाहिँ तपाईँको फिल्टर गर्ने एउटा त लेफ्ट राइट हुनु हुँदैन। ल एउटा कुरा भयो। अब हेर्ने त पिक्सलमा किन दिनु हुँदैन भन्ने कुरा यो, अब दिन नै पर्छ, कति कतिलाई दिने केस आउँछ, कतिलाई दिनुपर्छ त्यो आउँछ, हामी पछि डेप्थमा हेऱ्यो भने आउँछ। जर्नीले कुनै पनि एलिमेन्टको तपाईँले पिक्सलमा चाहिँ विड्थ नलेखिदिनुहोस् है। पिक्सलमा लेख्यो भने के हुन्छ, एउटा सर्टेन साइजलाई हुन्छ, त्यसपछिको साइजलाई बिग्रिन्छ होइन। विड्थ पढ्यौँ, किन पढेको पर्छ नि, विड्थ दिनै नमिल्ने दिन मिल्छ। जस्तै अब यसलाई दिन्छु है त, म विड्थ यसरी दिन्छु बिग्रने नबिग्रिने हिसाबले, तर हाम्रो काम नै हुने हिसाबले। फर इक्जाम्पल मैले यसलाई विड्थ दिएको छु है 50% भन्दा, सेभ गरेँ सिम्पली, पहिला यसलाई ठुलो गर्छु म है, भयो 50% भएको छ। तर म सानो गर्दै जान्छु है त, ल एकछिन सानो नगरेर यहाँ हटाएर सिधा आइप्याडमा हेर्ने त। अघि आइप्याडमा ठिक्क 50% थिएन, यहाँसम्म आइरहेको थियो, किन हामीले सर्टेन पिक्सल दिएको थियो। सर्टेन पिक्सल भने त तपाईँको केही पिक्सल हो नि होइन। जस्तै
1 केजी यहाँ 1 केजी र अमेरिका गएर 1 केजी भने सानो ठुलो हुन्छ नि, त्यहाँ नि त्यही हो 1 केजी, यहाँ नि त्यही हो होइन। त्यो हो पिक्सल भनेको एक्ज्याक्ट त्यसको भ्याल्यु हुन्छ। पर्सेन्टेज भनेको केही भ्याल्यु होइन, यसले के गर्छ भन्दाखेरि यो ब्राउजरको रेसियो हेर्छ कि कत्रो उड्छ त्यसको आधारमा पर्सेन्टेज भने नम्बर हुन्छ र हुँदैन नि। जस्तै कुनै कम्पनीमा हामीले लगानी गरेछौँ, त्यसको हामीले 10% सेयर पाएका छौँ, अहिले त्यसको भ्यालुएसन छ 10 लाख रुपियाँ होइन। फर इक्जाम्पल 10 लाख छोडिदिउँ, अलिकति क्यालकुलेसन सजिलो गर्नलाई 1 लाख, 10 लाखको 10% कति हुन्छ 1 लाख कति होइन। म्याथमेटिक्स अलिकति कमजोर नै छ मेरो। ल 1 लाख भन्दै 1 लाखको 10% कति भयो 10,000 भयो भ्यालुएसन छ होइन। मैले 10% होल्ड गर्छु भन्दाखेरि 10% भनेको कुनै एक्ज्याक्ट नम्बर होइन नि त। ल अहिलेलाई कति छ 10% तपाईँको 10,000 रुपियाँ छ। भोलिको दिन त्यो कम्पनीले राम्रो प्रोफिट गर्यो, राम्रो एउटा होइन मार्केटमा राम्रो छ र भ्यालुएसन त्यसको बढ्यो 2 लाख रुपियाँ होइन। सेयर त त्यति छ, सेयर बढी छैन होइन, 10% नै छ मसँग सेयर। अब त्यो 10% को यदि मैले पैसा निकाल्यो, हिसाब निकाल्यो भने कति आउँछ 20,000 भनेर त्यो एक्ज्याक्ट होइन नि त। पर्सेन्टेज भनेको इट डिपेन्ड। अब यहाँ पर्सेन्टेज भनेको के हो, विड्थ दिए। अब विड्थ कसको 50% दियो भने पर्सेन्टेज भन्यो भने यो ब्राउजरको छ नि त, त्यसको विड्थ रहेछ। अब यसको विड्थ कति छ अहिले 768 पिक्सल। अब ठ्याक्क यसको 768/2 कति हुन्छ 768/2 384 होला। अब यसको विड्थ हेरौँ है त, इन्स्ट्याक्ट गरेँ मैले, यसको विड्थ हेरेँ आयो हेर्नु त 384/2 भन्नाले डिपेन्ड हुने रहेछ नि त अघिको हाम्रो कम्पनी जस्तै कि है। त्यसको 50%, यसको 50% भने त्यही होइन, आधी हो नि त होइन। 50% विड्थ राख भनेको होइन। त्यसो चाहिँ हामीले पर्सेन्टेजमा बढी गरी विड्थ र हाइट भन्दा नि विड्थ हामीले दिने गरिरहेछ होइन पर्सेन्टेज। किन अब खास कुरा अब थाहा हुन्छ। जस्तै मोबाइल गऱ्यो भने हेर्नु त अघि हाम्रो ओरिजेन्टल स्कोर भइरहेको अहिले भएको छ छैन होइन। 50% भएको छ, 50% हाम्रो छ। अब यसको 414 को 50% भएको होला होइन। अब कति बेला के हुन्छ भन्दाखेरि जस्तै ठुलोमा चाहिँ 50% चाहिएको हुन्छ, तर मोबाइल आउँदाखेरि हाम्रो यो 50% नहोस् क्या होइन। सानो हुन्छ नि त मोबाइल आएको भने, त्यसमा नै 50% भयो भने अलिकति सानो होइन। मोबाइलमा चाहिँ 100% हुन चाहियो भने त्यो रेस्पोन्सिभको कन्सेप्ट हो है त्यो पछि होइन। रेस्पोन्सिभ भने त्यही हो होइन, कुन साइजमा कस्तो देखाउने भन्ने। अब मैले अहिले लेख्छु है त, यसलाई इग्नोर गर्दिनँ, यस्तो गर्न सकिन्छ पछि भन्न खोजिरह मात्र। ल अब हेर्ने त 100% है। मैले कोड चेन्ज गरेको छैन है, एउटा नयाँ कोड लेखेँ। यो के हो पछि हामी रेस्पोन्सिभ पढ्दाखेरि थाहा पाउँछौँ है त यो कोड के हो भने। अहिलेलाई एकछिन इग्नोर गर्दिनँ। मैले यहाँ बताउन खोजेको के भन्दाखेरि मलाई ठुलो डिभाइस भयो भने होइन, ठुल्ठुलो डिभाइस भयो भने तपाईँको कति चाहियो मलाई 50% चाहियो होइन। आइप्याड पनि लगभग 50% ठिकठाक देखिन्छ, तर मोबाइल हुँदाखेरि मलाई 50% चाहेन क्या। त्यसको कति चाहियो तपाईँको 100% चाहियो भने हो होइन। यहाँसम्म 100 छ, यहाँसम्म 100 छ। यसपछि यो साइज एउटा मैले दिएको छु 500 पिक्सल भन्ने, त्यो साइजभन्दा ठुलो भयो भने मलाई 50% भयो ठिक छ भन्ने हुन्छ क्या है। यसो है, यो कुरा पछि हेर्छौँ है त। यसलाई एकछिन यो रेस्पोन्सिभको तपाईँको कन्टेक्स्टमा आउँछ, त्यो चाहिँ हामी पछि हेर्नेछौँ। जस्तै यहाँनिर सानो अलिकति जादु भनौँ कि जादु चाहिँ नभनौँ, अलिक जादु जस्तो हो। हजुर हजुर आन्टी ओके कहाँ थियो म, एउटा चिज देखाउनु हेरेँ है। ल मोबाइल रहेछ, रिफ्रेस गरेँ। अब हेर्ने है त, यहाँ बडीमा मैले ब्याकग्राउन्ड कलर राखेको छैन, तर यहाँ ब्याकग्राउन्ड कलर इम्प्लिमेन्ट भयो। किन भयो भन्दाखेरि जस्तै मैले यसलाई ठुलो गरेँ हेर्ने भएको छ छैन, तर जब 500 पिक्सल आउँछ तब चेन्ज हुन्छ क्या
हामीलाई कोड चेन्ज गर्नु भयो एउटा दुईटा कोड लेखेको छौँ एउटामा ब्याकग्राउन्ड कलर लेखेको छैन एउटा बडीमा ब्याकग्राउन्ड कलर लेखेको छ हैन 500 पिक्सल भयो भने के भने बडीको चेन्ज हुँदैन मलाई 500 पिक्सलमा यस्तो चाहियो 700 पिक्सलमा यस्तो चाहियो 1000 पिक्सलमा यस्तो चाहियो 2000 मा यस्तो चाहियो भने पछि हामीले त्यसलाई रेस्पोन्सिभ वेमा हामीले डिटरमाइन गर्न सकिन्छ है यसले चाहिँ हामीले राम्रो राम्रो स्ट्रङ युआईहरु यसरी बनाउँछौँ है अहिले चाहिँ जनरल मैले कन्सेप्ट मात्र ल साइजिङको कुरामा आएको थियो हामीले धेरै उता पुग्यौं है साइजिङ भन्ने हजुर हाम्रो प्याडिङ पनि पर्सेन्टेजमा लाउनु है भनेपछि मिल्छ म आउँदैछ सबमा आउँछ है त डिटेलमा म गइरहेको छु एक त एक अस्ति भन्नुभएको थियो प्याडिङलाई 3-4 तरिकाले दिन सक्छ त्यसमा नि आउँछ है अनि कसरी दिने पर्सेन्टेजको आधारमा त्यो जस्तै अब ल उठाइहाल्नु भयो म यहाँ लेखिदिन्छु है त जस्तै यसको प्याडिङ छैन है प्याडिङ छैन यसको मैले विड्थ हटाइदिए अब डिफल्ट के हुन्छ उसको विड्थ 100% हुन्छ के ओ हेर सानो भयो भने त्यत्रै भइरहेछ नि त हैन जस्तै यसको विड्थ 100% राख्यो भने नि त्यही हुन्छ किन डिस्प्ले ब्लकको मैले अस्ति एट्रिब्युट भन्दाखेरि के भनेको थिएँ यसलाई जहिले नै विड्थ लिँदाखेरि 100% लिन्छ भनेको राखे नि नराखे नि फरक पर्दैन किन यसको एट्रिब्युट नै त्यही हो यदि 50% या त्यसलाई कस्टमाइज गर्न छ भने अनि मात्र है ओके ल प्याडिङ भन्नुभयो उहाँले साइजिङमा म आउँछु एक दिन त्यही अहिले एकछिनलाई भन्दै प्याडिङ मैले 1% राखेँ भनेपछि 1% भने कति होला मैले अस्ति अघि निकाल्न मैले सिकाएको थिएँ है यहाँ भयो भने ठुल्ठुलो होला हैन है त ठुल्ठुलो भइरहेछ वरिपरि प्याडिङ सानो भयो भने सानो होला है प्याडिङ अलिअलि कम भयो किन भयो भन्दाखेरि त्यही अघि कम्पनीको हिसाब जस्तै के जस्तै कम्पनीको भ्यालुएसन जति बढ्ला यदि मसँग त्यो पर्सेन्टेज छ भने त्यसको पर्सेन्टेजको भ्यालु के होला बढ्ला अघि मैले त बढेको कन्डिसनमा भनेको थिएँ हैन 1 लाख रुपैयाँ भ्यालुएसन छ मसँग 10% छ रे कम्पनीको भनेपछि 10,000 भयो भोलिको दिन 2 लाख भयो भने 20,000 होला भनेको थियो यदि व्हाट इफ 1 लाखबाट घटेर कम्पनीलाई राम्रो गर्न सकेन लसमा गइरहेछ भ्यालुएसन पुगेर तपाईको 50,000 मा आयो भने अब त्यही 10,000 थियो त्यही 10% भने अब कति होला 5,000 होला अब त्यही कुरा हैन जस्तै हिजो अस्ति हामीले केमा दिइराछौ प्याडिङ मलाई 50 पिक्सल चाहियो भनेको हैन पिक्सल चाहियो भने अब ठ्याक्क पिक्सल भने त एक्ज्याक्ट भ्यालु हो नि त 1 केजी जस्तो 1 केजी भने 1 केजी हो जहाँ जस्तो कन्डिसन भयो भने 1 केजी भनेको के हो 1 केजी हो अब यसको हेर्यो भने हामीले प्याडिङ यो छ हैन यसलाई जति सानो ठुलो पारे नि के हुँदैन त्यो प्याडिङको त्यही हुन्छ जस्तै मैले यसलाई सानो पारे त्यत्रै छ नि त प्याडिङ यदि मैले यसलाई पर्सेन्टेजमा दियो भने पर्सेन्टेजको कसरी काम गर्छ मैले भनेको हैन जस्तै 50% त धेरै हुन्छ 5% दिए एकछिनलाई किन धेरै हुन्छ भनेको भन्दाखेरि अब 5% त दिए तर कसरी काम गर्ला अहिले एकछिनमा मैले भने त 5% भनेको कति कसरी राखेको होला 5% भनेको साइजिङ कसरी राखेको होला 5% त पर्सेन्ट कसको पर्सेन्ट कसरी के कसैले अहिले भर्खर प्याडिङको क्वेशन कसले सोध्नु भएको थियो मैले हो ओके भन्नु त कसरी ट्राई गर्नु त हैन कसरी देला 5% भनेको कसरी राख्यो होला 5% भनेको प्याडिङ त राखेछ उले राख्न त हैन जस्तै यसमा प्याडिङ हेर्यो भने वरिपरि प्याडिङ छ नि त हजुर कुनै साइजको 5% दिन्छ होला ओ जस्तै यो साइज हैन अहिले साइज हेर्ने त कति छ 502 भन्ने छ नि त यसको 5% निकाल्नु त कति होला 502 को 5% निकाल्यो भने है त्यसो क्याल्कुलेटरमा मैले गरे ल यसको 500 नगरौँ 1000 गरौँ एकछिन ल अब 1000 को 5% कति हुन्छ 1000 into 5 divided by 100 है सरी हैन 50 पिक्सल अब यसको साइज कति हो यसको प्याडिङ कति होला 50 पिक्सल अब यहीलाई म 50 पिक्सल दिएर हेर्छु है त 5% दिएर यही साइजमा है त 50 पिक्सल गरे अब हेर्नु है त मैले साइज के चेन्ज गरे हैन यहाँ प्याडिङ 5% को सट्टा 50 पिक्सल आउँछ म चेन्ज गर्छु है त केही चेन्ज भयो केही चेन्ज भएको छैन भन्नाले त्यसको कुनै पनि ब्राउजरको विड्थको जुन साइज हो त्यसको आधारमा त्यसको पर्सेन्टेज जति हुन्छ त्यति फरक पर्छ है अब केमा दिने भन्ने कुरा आउँछ इट डिपेन्ड के हैन कतिलाई पर्सेन्टेजमा दिनुपर्छ कतिलाई तपाईको पर्सेन्टेज या पिक्सलमा दिनुपर्छ पछि अब आरएम पढ्छौं एक दिन साइजिङको छुट्टै क्लासहरु लिन्छौं
चाहिँ बक्स साइजिङको कुरा गरेछौँ। आज भ्याउँछ भने आजै लिन्छौँ, नत्र अर्को दिन लिन्छ हामी साइजिङको कुराहरू है। त्योमा चाहिँ डिपेन्ड हुन्छ। अब जस्तै यसमा 50% गरेर अहिले 50 पिक्सल दिएँ, तर अघि 50% दिएकोमा के फरक थियो भन्दाखेरि त्यो चेन्ज हुन्थ्यो क्या। अलिकति रेलिभेन्ट किन हुन्छ भन्दाखेरि कतिलाई रेलिभेन्ट हुन्छ, कतिलाई हुँदैन क्या। जस्तै अहिले 50% छ होइन, सरी 50% 50% त धेरै होइन, बजारको 500 पिक्सल प्याडिङ भयो, 5% सेभ गरेँ, त्यही भयो। अब हेर्ने है त, अहिलेको 50 पिक्सल होला। यदि हामीले 50 पिक्सल राख्यो, जति ठुलो गरे नि त्यही हुन्थ्यो, सानो गरे नि त्यही हुन्थ्यो, तर पर्सेन्टेज भनेको त्यही होइन। यसलाई हेर्छ, यसको हो नि त 5% भने। अब ठुलो भयो भने अघि कम्पनीको प्रफिट जस्तै ठुलो होला होइन, प्याडिङ बढिरहेछ। सानो भयो भने सानो हुन्छ के हो प्याडिङ, हेर्न न वरिपरि पुरै घट्यो। अघि कति थियो नि त वरिपरि, अहिले के भयो। अब कहिलेकाहीँ रेस्पोन्सिभ बनाउने वेमा कोही डेभलपरहरू यसरी नै काम गर्छ क्या। कसरी काम गर्छ, प्याडिङहरू पर्सेन्टेजमा दिइरहेको हुन्छ। त्यही भएर अघि जुन मैले यहाँ कोड लेखेको थिएँ नि त, मिडिया क्वेरी भन्ने लेखेको थिएँ होइन, मैले एउटा कोड लेखेको थिएँ, मिडिया क्वेरी भन्ने कोड लेखेको थिएँ। त्यसले के गरेको थिएँ, हामीले ठुलो साइजमा एउटा लेखेको थिएँ, एउटा चिज गरेको थिएँ, अनि सानो साइजमा त्यसरी। अनि कसैले त्यो अलिकति मिडिया क्वेरिज अलिकति चलाउन या जे नि, अब मैले भने हार्ड एन्ड फास्ट हुँदैन कि युआईको होइन। जस्तै मेरो एउटा प्याटर्न छ भने मेरै प्याटर्नबाट बनाएको हुन्छ भन्ने छ है। अर्को प्याटर्न जस्तै घर बनाउने तरिका हुन्छ, एउटै तरिका हो र घर बनाउने डिफ्रेन्ट तरिका। घर बन्नु पर्यो, मेन कुरा रङ हुनु भएन, पिल्लरको ठाउँमा अर्को चिज हाल्नु भएन, झ्याल राख्ने ठाउँमा झ्याल राख्नै पर्यो। तर स्ट्रक्चर जो तरिका हुन्छ नि त, त्यो चाहिँ डिफ्रेन्ट होला नि त। इन्जिनियरहरूको यसरी यो तरिकाले नि घर बन्छ, यसरी नै फन्डामेन्टल रुलहरू तपाईँको ब्रेक हुनु भएन। तर के हुनसक्छ, तरिका छुट्टै हुनसक्छ। अब मलाई के बनाउनु छ, प्याडिङ सानो हुँदा त 50 पिक्सल प्याडिङ चाहिएको छैन त। यदि 50 पिक्सल प्याडिङ भयो भने कस्तो हुन्छ देखाउँछु है, त्यहाँ कस्तो हुन्छ। यदि पिक्सलमै दियो भने हो, हेर यस्तो राम्रो हुन्छ नि त। यत्रो मोबाइल छ, अब यहाँ वरिपरि यो अलिक बढी साइजिङ भयो जस्तो लाग्यो होइन। यदि अघि 5%को जस्तो भयो भए अलिकति राम्रो जस्तो लाग्थ्यो नि। ठ्याक्क वरिपरि जत्रो साइज छ त्यत्रो चाहिँ चाहेको छ होइन। अब कोही कसैको रेस्पोन्सिभ बनाउने तरिका यस्तो हुन्छ। नत्र म के गर्छु भने माथि तपाईँको पिक्सल नै राख्छु है। अब ठुलोमा ठिक छ, ठुलोमा त ठिक छ नि त, यत्रोमा होइन ठिक छ। तर सानो हुँदाखेरि म के गर्छु भन्दाखेरि अघिको जस्तै होइन, यस्तो गरिदिन्छु क्या म। सेभ गरेँ मैले, हेर्ने त ठुलो हुँदाखेरि ठिक छ, सानो हुँदाखेरि पनि ठिक छ है। रेस्पोन्सिभ भन्ने तरिका मैले अघि भने घर बनाउने तरिका जस्तो म यसरी बनाउँछु। म जनेली पर्सेन्टेजमा राख्दैन। अनि मैले अरू डेभलपरहरूको हेरेर कसैले चाहिँ पर्सेन्टेजमा राखेर नै रेस्पोन्सिभ बनाएको, इट डिपेन्ड आफूमा। कतिलाई राख्नै पर्ने कन्डिसन नै आउनसक्छ, पर्सेन्टेजमा राखे अझ राख्नै पर्ने भन्नाले यो दुईवटा तरिका हुन्थ्यो। पर्सेन्टेजमा राख्यो भने अझ तपाईँको के अरे रेलिभेन्ट जस्तै। ल ठिक छ, यसमा हामी पछि जानेछौँ है त। ल आज बक्स साइजिङमा हामीले कुरा गरेर थियौँ। अब यसको विड्थ र हाइटको भयो। अब हेर्ने है त, जस्तै अहिले यसको विड्थ र हाइट कसरी नाप्यो हामीले भन्दाखेरि यसको विड्थ 100% छ, त्यही भएर यसको विड्थ कति छ 1150 × 137 हाइट छ। अब यतिमा त होइन, भोलिको दिन मैले फर इक्जाम्पल सरी मार्जिनको हटाएको थिएँ, प्याडिङ नि थपेको थिएँ होइन। एकछिन होला, प्याडिङ जरो केही छैन है त। यो एलिमेन्टमा के छ, एउटा S1 भन्ने छ, त्यसमा केही छैन। हल्लै यसको विड्थ छ, विड्थ कति छ समथिङ पिक्सल छ होइन। अहिले 1100 ल 1000 नै बनाइदिए ल, एकछिन 1000मा काम गरौँ, ठिक क्यालकुलेसन गर्न नि सजिलो हुन्छ। यसको विड्थ भनेको 1000 छ, हाइट भनेको 37.6 छ होइन। ओके, 6लाई एकछिन साइड लगाएर 37 पिक्सल चाहिँ तपाईँको हाइट छ है। ल अब हेर्ने है त, यो त कसरी डिटरमाइन भयो। अहिले यसको बक्स साइजिङ भनेको कन्सेप्ट के हो भन्दाखेरि, अस्तिको म अलिकति लेआउटहरू खोल्यो भने के रहन्छ, यो हेऱ्यो भने अस्तिको बक्स होइन। अब यसको विड्थ र हाइट कसरी डिटरमाइन हुन्छ भन्दाखेरि दुईवटा तरिका हुन्छ क्या।
है। जस्तै अहिले यसको विड्थ त यो मार्जिन नै छैन, बोर्डर नै छैन, प्याडिङ नै छैन भनेपछि यसको विड्थ कति होला? यो कन्टेन्टको जत्रो छ त्यत्रो होला। अब यदि ब्लक लेभल एलिमेन्ट छ भने यो लेफ्टदेखि राइटसम्म होला होइन। यदि तपाईँको इनलाइन एलिमेन्ट छ भने त्यसको कन्टेन्टको जत्रो होला त्यत्रो होला है। साइजिङको कुरा गरेँ होइन। जस्तै अहिले मैले साइजिङ भने नि त यसको साइज कति छ भनेको 1000 पिक्सल इन्टु 37 पिक्सल छ भनेको। अब विड्थ कत्रो छ त्यो छ। अब एकछिन म पर्सेन्टेजमा गएन होइन। किन गएन पर्सेन्टेजमा भन्दाखेरि एउटा साइजिङको पढाइरहेको छु, म फिक्स साइजमा खेल्छु है त एकछिनलाई। ल अब यसको विड्थ दिएँ मैले फर इक्जाम्पल है त, विड्थ दिएँ। ल एकछिन यो H1 नै नगरौँ नि त, एउटा डिप बनाएँ म होइन, डिप मात्र है त। एकछिन अलिकति डिपको बारेमा म भनिदिन्छु। डिप भनेको के होइन, डिभिजन चाहिँ क्रिएट गर्नलाई होइन। डिभिजनको सर्ट एन्ड भनेको डिभ हो तपाईँको है। डिभिजनको सर्ट एन्ड भनेको डिभ हो। डिपको आफ्नो केही छैन। जस्तै H1 को त डिफल्ट हुन्छ नि त, साइज यत्रो गरिदिन्छ होइन, फन्ट वेट बोल्ड गरिदिन्छ। यसभित्र लेख्यो भने बाहिर टेक्स्ट लेख्नुमा यसमा लेख्नु केही फरक होइन। तर यति एउटा मात्र फरक के हो भने यसलाई एउटा सेक्सन हो, बाहिरी लेख्यो यो बाहिरी अक्षर हो, यो भित्री अक्षर हो। के फरक छ? छैन। न मार्जिन दिन्छ, न प्याडिङ दिन्छ, न के गर्छ, साइज फन्ट साइज बढाइदिन्छ होइन, केही होइन। तर एउटा मात्र फरक के भन्दा यो छुट्टै सेक्सन छ क्या, एउटा बक्स चाहिँ क्रिएट गरेछ। अब यो नि बक्स जस्तो हुन्छ तर बक्स होइन कि यो बडीभित्र एउटा ऱ्यान्डम चाहिँ टेक्स्ट सिलेक्ट छ। भोलिको दिन यसलाई एडिट गर्नु पर्यो भने कसरी गर्ने? अब बडीभित्र छ यो होइन, बडीभित्रको उसलाई दियो भने ठिक छ। नत्र योले के गर्थ्यो, एउटा डिभिजनहरू क्रिएट गर्थ्यो। जस्तै यस्तो 2-3वटा मैले 4-5वटा लेख्यो भने 4-5वटा यसले के गर्थ्यो, बक्सहरू बनाइदियो। अब डिपको एट्रिब्युट बन्ने है त, हरेक एलिमेन्टको के हुन्छ, डिस्प्लेको फर्मेट हुन्छ। यसको फर्मेट भनेको ब्लक लेभल एलिमेन्ट हो क्या। ब्लक लेभल एलिमेन्ट भने अघिको जुन 3वटा एट्रिब्युट भनेको थियो नि त होइन, 3वटा एट्रिब्युट विड्थ 100%, हरेकचोटि स्टार्ट गर्दाखेरि न्यू, अनि यसमा मार्जिन, प्याडिङ, हाइट, विड्थ सबै कुराहरू दिन मिल्छ। बुझ्नुभयो भने ब्लक लेभल भनेपछि त्यो 3टा कुराहरू याद गर्ने है त। 3टा कुरा भन्नाले हाइट विड्थमा मार्जिन प्याडिङ नै जोड्ने होइन त्यसैमा, नत्र 4वटा कुरा छुट्याए नि भयो। हाइट विड्थ छुट्टै, मार्जिन प्याडिङ छुट्टै। म जनरली 3टामा राख्छु, किनकि त्यो हाइट विड्थमा राख्छु, त्यो पनि साइजिङको कुराहरू आयो होइन। किनकि मार्जिन प्याडिङ नै पिक्सलमा दिने, हाइट विड्थ नै तपाईँको पिक्सलमा दिने, साइजिङ दिनु मिल्छ उनीहरूमा होइन। यो डिभिजनहरू तयार गरेको डिभिजन किन डिपको कुरा बुझ्नु भयो भने यसले खालले एउटा डिभिजन क्रिएट गर्न सजिलो हुन्छ क्या, टुक्रा टुक्रा पार्न। किन टुक्रा टुक्रा पार्न सजिलो हुन्छ भने, किन सजिलो भनेको भने भोलिको दिन यसलाई असाइन होइन राम्रो तरिकाले तपाईँको डिफ्रेन्ट तरिकाको लेआउटहरू जति टुक्रा बनायो, अस्ति भनेको थियो नि त एउटा कन्टेनरमा, तपाईँको कन्टेनरमा के एउटा कन्टेनर छ, यसमा चाहिँ एउटा यो बडी भन्ने होल छ। अब यसलाई सिधा हाल्दाखेरि अप्ठ्यारो हुन्छ नि त, यसलाई टुक्रा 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 यस्तो यस्तो टुक्रा भने यसमा हाल्यो भने सज राम्रो तरिकाले यसरी एक टुक्रा यहाँ, एक टुक्रा यहाँ होइन, एक टुक्रा यहाँ राम्रोसँग कन्टेनर गर्न सजिलो हुन्छ नि त। त्यही भएर डिभिजनको कन्सेप्ट त्यो आयो। अब सबभन्दा बढी यदि युज हुने एलिमेन्ट भनेको यही देख्नुहुन्छ है त सिएसएसमा है। यसले के गर्ने होइन, एउटा होल पिज्जालाई जति टुक्रा, यदि जति टिप बनायो त्यति टुक्रा पारेको जस्तो कन्सेप्ट हो है। अहिले मैले टिप बनाएँ, के गरेको छैन त, सिम्पल सेभ गरेँ, रिफ्रेस गरेँ होइन, एम्टी टिप छ होइन, केही छैन हाम्रो। ओके, अब यसमा म के गर्न गइरहेको छु, एकछिन सबलाई मैले साइड लगाएर ल माथि बडीमा मैले डिफल्ट मार्जिन प्याडिङ 0 गर्छु, किनकि डिफल्ट मार्जिन र प्याडिङ आउँछ नि त बडी। डिपलाई मैले सिलेक्ट गरेँ, यसको विड्थ दिएँ 100 पिक्सल है। ल हाइट पनि दिएँ 100 पिक्सल। अब यति गरेर भने केही देखिन्न क्या, के भयो जस्तो हुँदैन, तर भएको हुन्छ। किन भएको हुन्छ भन्दाखेरि जस्तै डिपलाई हेऱ्यो भने है 100/100 पिक्सलको बनेछ, देखेको हुँदैन किनकि डिफल्ट कलर सबैको ब्याकग्राउन्ड हुन्छ। डिफल्ट ब्याकग्राउन्ड कलर सबैको के हुन्छ, वाइट हुन्छ। बडीको नि वाइट छ, यसको नि वाइट छ। यसमा ब्याकग्राउन्ड कलर दियो भने अनि बल्ल के हुन्छ, तपाईँको केही कुरा देखिन्छ। ल फर इक्जाम्पल मैले कलर ब्लू भन्ने थियो। अब देख्नु भने यदि हाइट विड्थ दिएको छैन, डिफल्ट त हाइट विड्थ हुन्छ र डिफल्ट हाइट विड्थ ब्याकग्राउन्ड कलर छ तर हाइट विड्थ छैन, केही छैन। यदि H1 मैले यसै H1 भन्ने दिएँ तर यसको हाइट विड्थ दिएन भने यसको स्पेसिङ हुन्छ क्या है। यदि H1 मा मैले ब्याकग्राउन्ड कलर दिएँ भने हाइट विड्थ दिएको छैन है त। ओके, ब्याकग्राउन्ड कलर इम्प्लिमेन्ट हुँदैन यसको।
border नि इम्प्लिमेन्ट भएन भन्नुको मिनिङ यसको तल मैले डिप दियो भने अर्को डिप है अब हेर्नु त यसमा मैले हाइट दिएँ 100 पिक्सल र विड्थ दिएँ 100 पिक्सल अब फरक हुन्छ बीचमा स्पेसिङ आयो किन S1 भन्ने एउटा एलिमेन्ट छ जसको मार्जिन छ हैन मार्जिन छ त्यही भएर बीचमा स्पेसिङ आयो यदि यो H1 लेखि छैन भनेपछि यसको हुँदैन भन्न खोजेको के भन्दाखेरि हरेक एलिमेन्टको अर्को के हुन्छ तपाईको डिफल्ट चाहिँ के आउँछ एलिमेन्टहरु डिफल्ट के आउँछ प्रोपर्टीहरु आइरा हुन्छ नि त अब यसको डिपको भनेको डिफल्ट आउँछ H1 लाई मैले हटाएर सेभ गरेँ हैन एउटै हुन्छ किन यिनीहरुको आफ्नो केही छैन अनि ठ्याक्कै त्यसको के भयो तल ल एउटा डिप स्टार्ट गरे त्यसको चाहिँ मैले के रे हाइट विड्थ दिए किनकि डिफल्ट यसको केही हुँदैन के यदि मैले यो तिनटै कुरालाई हटायो भने सेभ गर्नु भयो भने मैले इन्स्पेक्ट एलिमेन्ट गरेर हेर्यो भने ओ डिपमा हेर्नु त है ब्लक लेभल एलिमेन्ट हो त्यही भएर यसको विड्थ कति छ 1000 पिक्सल छ हैन 1000 पिक्सल छ नि त ब्लक लेभल एलिमेन्ट हो यसमा हाइट मात्र दियो भने मैले के हुन्छ हाइट दियो भने 100 पिक्सलको अनि ब्याकग्राउन्ड कलर पनि दियो हैन क्रिएट भयो किनकि यो ब्लक लेभल एलिमेन्ट हो ब्लक लेभलको एलिमेन्टको विड्थ हुन्छ त्यही भएर हामीले विड्थ दिएन हाइट मात्र दियौं अनि हाइट दियो भने ब्याकग्राउन्ड कलर त बस्ने भयो नि त अब यसको हाइट दिएन भने बस्दैन किन बस्दैन भन्दाखेरि हाइट नै छैन त ब्याकग्राउन्ड कलर बस्नलाई विड्थ छ हाइट नै छैन कुनै एउटा लाइन छ लाइन नै नभन लाइन भयो भने फेरि लाइनको हाइट त हुन्छ नि त सानो भयो भने हाइट हुन्छ हाइट कत्रो छ 0 पिक्सल त्यही भएर यसमा ब्याकग्राउन्ड कलर अप्लाई भएको मात्र हो नभएको मात्र हैन यसलाई मैले के गरे भन्दाखेरि हाइट विड्थ 100% हुन्थ्यो हैन अब मलाई विड्थ चाहिएन हैन विड्थ के भयो हामीलाई विड्थ यो 100% चाहिएन के हामीलाई सर्टेन पिक्सल चाहियो मलाई हाइट 100 पिक्सल चाहियो विड्थ नि कति चाहियो 100 पिक्सल चाहियो अनि ब्याकग्राउन्ड कलर एउटा तपाईको कलर चाहियो मैले सिम्पली रिफ्रेश गरे भने अब हेर्नु त एउटा बक्स भयो जसको चाहिँ विड्थ कत्रो छ 100 पिक्सल हाइट नि 100% अस्ति नै भने थिए ब्लक लेभल एलिमेन्टलाई के गर्न सकिन्छ कस्टम हाइट विड्थ दिन सकिन्छ हैन डिफल्ट उसको विड्थ 100% हुन्छ हाइट चाहिँ कन्टेन्टको आधारले डिटरमाइन हुन्छ अघि त कन्टेन्ट थिएन नि त यसभित्र त्यही भएर हाइट 0 पिक्सल थियो हाइट कसरी डिटरमाइन हुन्छ ब्लक लेभल एलिमेन्टको त्यो भित्र कन्टेन्ट कत्रो छ के छ भन्ने कुरा अनि विड्थ चाहिँ जे जत्रो कन्टेन्ट भएन उले चाहिँ विड्थ 100% हैन त्यो भयो ओके अब डिप बनायो त्यसको हाइट र विड्थ राख्यौ अब अहिले यसको सिम्पल हामीले यसमा होभर गरे भने यसको हामीले साइजिङ डाइमेन्सन हेर्यो भने कति छ 100 by 100 ल फर एक्जाम्पल मैले के गरे यसमा भन्दाखेरि प्याडिङ राखे 20 पिक्सल अब के होला यसको हाइट विड्थ बढ्ला अभियसली हैन बढ्यो नि त हैन अब कति भयो 140 by 140 भयो हामीले त 20 दिएको 140 by 140 किन भएको होला कसैले भन्न सक्नुहुन्छ हामीले यसको हाइट ल एकछिन प्याडिङको कारण सर ल ठीक छ प्याडिङको कारण हैन ल एकछिन हाइटलाई एकछिन इग्नोर गर्दै विड्थ हैन यसको विड्थ अघि कति थियो विड्थ भनेको अगाडिको 100 पिक्सल थियो अहिले 40 पिक्सल 140 एकछिन हाइटलाई छोड्दै है त विड्थको मात्र कुरा गरौँ विड्थ थियो 100 पिक्सल हामीले प्याडिङ थप्यो 20 पिक्सल तर विड्थ 120 हुनुपर्ने 140 किन भयो त 100 रुपैयाँ छ 100 मा 20 रुपैयाँ कसैलाई दिए भने 120 हुनुपर्ने 140 पो भयो किन भएको रहेछ 140 छ हैन 140 into 140 छ भन्नाले हाइट नि 140 विड्थ न एकछिन हाइटलाई छोडेर विड्थलाई मात्र अगाडिको विड्थ 140 लाई हेर्यो भने त्यो नै विड्थ 120 हुनुपर्ने 140 भएको छ किन भएको होला हाम्रो कोले बाउन्ड्री पनि युज गरे हो कि के युज गरेको बाउन्ड्री गरेकै छैन है त हेर्नु न हाइट छ विड्थ छ प्याडिङ छ यति छ के भन्छ
अरू कसैले त्यो साइडबाट Padding. प्याडिङ छ नि 20-20 के भन्नुभयो? त्यो साइडबाट 20-20 प्याडिङ छ नि त के साइडबाट? डबल दुईटै साइडबाट 20-20 प्याडिङ छ नि त अनि 40 गर्नु ओके ओके ल उहाँले एक लेभल अगाडि पढेर भन्नु ल ठिक छ। त्योभन्दा पहिला ल हामीले अस्ति प्याडिङ दिँदाखेरि के भने चाहिँ प्याडिङ दियो भने यसले चारैतिर दिएको छ। पर्पल देख्नु भएको छ नि त है, चारैतिर छ कि नै पर्पल भन्नाले चारैतिर भन्नाले यता नि 20 पिक्सल थियो, यो पिक्सल थियो, यो सर्ट एन्ड हो है त। म यसको अस्ति अलिकति डिटेलमा मैले पढाउन पाएन, अलिकति टाइम नभएर। यसलाई यो एरो हेर्नु, जहाँ जहाँ एसिएसएसमा एरो देख्नुहुन्छ त्यो चाहिँ सर्ट एन्ड हुन्छ कि। यसलाई खोलेर हेर्छु है त भन्नाले यो ड्रप डाउन मिनी हुन्छ भित्र, अहिले चाहिँ हाइड भएर बसेछ। अहिले खोल्यो भने हो यो भनेको यो चारवटा, खास गरी यो चारवटा यसरी दिने हो चारैतिर प्याडिङ, प्याडिङ टप 20, प्याडिङ राइट 20, प्याडिङ बटम 20 र प्याडिङ लेफ्ट 20 भन्नको मिनिङ यो चारै कुरालाई सर्ट एन्ड भन्ने पढ्छौँ है त्यो सिएसएसमा। के हो भन्दाखेरि केही कुराहरू रिपिट सेमचोटि दिएको छ भने हामीले त्यसलाई एक लाइनमा दिन सक्छौँ। प्याडिङ मात्र लेख्यो भने त्यसले के गर्छ, चारैतिर प्याडिङ गर्छ। नत्र सिएसएसको खास रुल भने यो हो कि एक्चुअल लाइन भनेको यो भने यो नि सिएसएसकै रुल हो, तर सर्टकट रुल यो हो। तर एक एक लाइन लेख्यो भने यसरी लेख्ने हो खास गरी। अब चारैतिर 20-20 दिनु छ भने चाहिँ हामीले चारतिर लेख्नु परेन। अब डिफ्रेन्ट दिनु छ भने यसरी चारतिर लेख्नु, जस्तै माथि 20 चाहिएको छ अरे, यता 40, यता 60, यता 80 चाहिएको छ भने यसरी लेख्नुपर्छ। तर चारैतिर बराबर चाहिएछ भने चाहिँ यसरी लेख्छ, प्याडिङ मात्र लेख्यो भने 20 है। अब अघि कसले भन्नु, मैले नाम चाहिँ हेर्न पऱ्यो, हेर्ने प्याडिङ हेर्ने त हो। प्याडिङ भने पर्पल कलर भनेको छ नि त, पर्पल कलर हेर्ने त चारैतिर छ। चारैतिर छ भन्नको मिनिङ अहिले हामीले विड्थको कुरा गरिरहेको छौँ। अनि विड्थको कुरा गऱ्यो भने विड्थ त लेफ्ट र राइटमा होइन, विड्थ भने दायाँ बायाँ हो नि त। अनि दायाँ बायाँ हेऱ्यो भने हेर्ने त बायाँ नै तपाईँको अलिकति प्याडिङ छ, किनकि यहाँ पर्पल कलर देख्नु भएको छ। दायाँ नै के छ तपाईँको पर्पल कलर छ, किन अब 20 पिक्सल हो नि त हामीले दिएको, 20 पिक्सल दायाँ नै जोडियो, 20 पिक्सल बायाँ नै जोडियो। त्यही भएर यो बक्सको विड्थ कत्र भयो, 140 भयो होइन। दिँदाखेरि यहाँ 20 पिक्सल जस्तो छ, तर यो 20 पिक्सल भने दायाँ र बायाँ हो नि त। खासमा त चारैतिर अहिले माथि र तलको कुरा छोडिरहेको छ हामीले, हाइटको दायाँ र बायाँको कुरा गरिरहेको छौँ विड्थको। अब विड्थमा दायाँ र बायाँ कति जोडेको छ, 20 पिक्सल जोडेको, त्यही भएर 140 भयो है त। ल ठिक छ, त्यसमा म बोर्डर नै जोडिदिन्छु अलिकति, बोर्डर ल बोर्डर 10 पिक्सल हाल्नु, हिसाब सजिलो गर्नाले 10 पिक्सल त जन्मले हाल्दैन, यति धेरै मोटो हुन्छ यो। एकछिन हिसाब गर्नलाई हामीलाई सजिलो हुनलाई ल ब्ल्याक नै हाल्दियो। अब हेर्छु है त यसको विड्थ 159.2 छ। अब यो केही अलिकति उसको रिजनको कारण अलिक यो भनेको 160 है, 159ले छोड्यो 160 हो है त खासमा। एकछिन के प्रब्लम भएर कति कतिलाई के प्रब्लम हुन्छ थाहा भएन, पोइन्टमा दिएर हुन्छ कि मैले यसको बारेमा डिटेल रिसर्च गर्नु छ। पिक्सल कहिले नि आधी पिक्सल भन्ने हुँदैन, 1 पिक्सल भनेको बुझ्नु भएको छ नि त। पिक्सल भनेको एउटा स्क्वायर हो, सानो स्क्वायर हो, यत्रो सानो स्क्वायर हो, यति सानो कि अब यसमा 120वटा र 160वटा पिक्सल छ। सोच्नु त यहाँदेखि यहाँसम्म 160वटा टुक्राहरू छ क्या, पिक्सलहरू छ क्या होइन। यहाँनिर एउटा एउटा दुईवटा तिनवटा 100 पिक्सल भनेको एउटा स्क्वायर यस्तै स्क्वायर हुन्छ, यसलाई एउटा पिक्सल मान्ने, तर यति ठुलो हुँदैन कि 1 पिक्सल भनेको यही यस्तै हो स्क्वायर होइन। हाइट वेट त सेम हुन्छ पिक्सलको, तर यो यत्रो यो साइजिङ सानो हुन्छ कि एकदम सानो 1 पिक्सल भनेको है। ल ठिक छ, 159 छ, एकछिनलाई 160 हो खासमा। ल अब 160 कसरी भयो, कसैले भन्न सक्नुहुन्छ? ल म पर्टिकुलरली सोध्छु है त मान्छेलाई। ल हाम्रो आदित्यजीले भन्नुहुन्छ कसरी भयो यसको 160 पिक्सल विड्थ 160 पिक्सल देखाइरहेको छ। 159 छ तर 160 हो खासमा। अहिले भन्छु किन 160 भन्नु, हाम्रो आदित्यजीले भन्न त। हेलो हजुर, एकछिन है त 100 140 के हाइटको भन्नुभयो कि विड्थ अब हाइटलाई एकछिन इग्नोर मार्दै गोली मार्दै हातले विड्थको कुरा गर्छ। 160 पिक्सल भएको छ, 159 छ तर 160। मैले तपाईँले 160 यसको कसरी भयो 160? 140 प्याडिङ सहितको भयो दुईतिरको प्याडिङ एक एक गरेर भन्ने, प्याडिङ सहित मैले त तपाईँले सोधेकै छैन त, प्याडिङ कसरी 140? विड्थ त यसको कति दिएको छ हामीले
100 पिक्सल 100 देखाउँछ नि width त, तर यसको विड्थ हेर्दाखेरि 100 पिक्सल छैन, 160 पिक्सल छ। कसरी भएको 160? 100 width को भयो, त्यसपछि साइडको प्याडिङ र लेफ्ट प्याडिङ 40 भयो, लेफ्ट साइडमा 140। कति छ प्याडिङ? लेफ्ट साइडमा 20 छ, राइटमा 20 राइट छ, साइडमै कति भयो? 140 भयो। अनि त्यसपछि 160 अनि बोर्डर 10 र 10 राइट र 10 लेफ्टमा। पिक्सल राइटमा छ भन्नाले चारैतिर छ। अहिले हामीले दायाँ र बायाँको कुरा गरिरहेछौँ भन्नको मिनिङ बोर्डर नि लेफ्टमा नि कति छ? 10 पिक्सल, राइटमा नि कति छ? 10 पिक्सल। 140 मा 10 र 10 20 जोड्यो भने कति हुन्छ? 160 हुन्छ। ल थ्याङ्क यू है। ओके, 160 कसरी भयो थाहा पाउनु भयो होइन? ल अब यहाँ प्याडिङ तपाईँको बोर्डरको कुरा हो। त्यही अस्ति है त बक्स साइजिङ यही गरिरहेको छु होइन। बक्सको साइजिङ चाहिँ कसरी डिटर्माइन हुन्छ? बोर्डर भयो होइन। अनि त्यसपछि लास्टमा मार्जिन भन्नुहुन्छ। ल मार्जिन सजिलो लागि 20 पिक्सल नै गरिदिए मार्जिन र प्याडिङ है त। अब कसैले गेस गर्न सक्नुहुन्छ यसको विड्थ बढ्ला भनेर? विड्थ अघिबाट बढेछ नि त, विड्थ राखे 100, प्याडिङ थपे बढ्यो विड्थ, बोर्डर नै थप्यो फेरि बढ्यो। अब मार्जिन थपेछु, रिफ्रेस गरेको छैन है मैले, त्यहाँ थपेछु, यहाँ रिफ्रेस गरेर नि चेन्ज हुन्छ। के थाहा विड्थ बढ्ला र यो बक्सको विड्थ बढ्ला? कसैले नबढ्नु पर्ने लजिक किन? लजिक के लजिक त्यसको बिहाइन्ड? मार्जिन त बाहिरबाट दिन्छ नि त, बाहिरपट्टिको। ल ठिक छ, हेरेर हेरौँ है त। ल रिफ्रेस गरेँ मैले, यसको विड्थ हेर्छु है त, 159 नै छ। ल आदित्यले भनेको सही है। त्यो भनेको बाहिरतिरको स्पेसिङ हो, त्यसले चाहिँ कुनै पनि एलिमेन्टको वरिपरिको स्पेसिङ चाहिँ डिटर्माइन गर्छ है। ओके ल अब यो सबै कुरा मैले जुन गरेछु नि त, अब यस ठ्याक्कै कुरा म उल्टो गरिदिन्छु है त। उल्टो हुन्छ, म के गर्दैन, यहाँ यही लेखेछु है। अब यो बक्सको साइजिङ के छ? 160 पिक्सल छ होइन। विड्थ भन्यो भने हाइट नि त्यति छ, अब एकछिनलाई विड्थ हाइट नि त्यही हो होइन। तर मार्जिनले चाहिँ गर्दैन रहेछ। ल अब यसको के अरे तपाईँको जुन यसको साइजिङको म्याटर छ नि त, यसलाई म कम्प्लिटली चेन्ज गरिदिन्छु है त। एउटा चिज लेख्छु, यो केही गर्दैन होइन, यो डिपमा जे लेखेछु नि त मैले, यसलाई म के गर्दैन, एउटा चिज लेख्छु म। के लेख्छु भन्दाखेरि स्टार गर्छु है। स्टारको खास गरी स्टार हामीले युज गर्ने भने त्यही चिजको लागि हो, र त्यो चिज म लेख्न गइरहेको छु। बक्स साइजिङ भन्ने एउटा छ है। ल यो भ्याल्यु अहिले आउँछ है त। यो भने के हो? बक्स साइजिङ भने के? यसको भ्याल्युहरू के छ? म एकछिन रिफ्रेस गरेँ, हेर्नु त के भयो? अघि त ठुलो थियो, अहिले सानो छ है। सानो के भएको छ? पक्कै पनि हाइट विड्थ त घट्यो होइन। कति घट्यो, कहाँ पुग्यो हेरौँ है त। कहाँ पुग्यो हेर्ने त? 100/100 छ। ल बर्बादै भएन? त्यत्रो प्याडिङ दिएर बढाएको साइज होइन, बोर्डर दिएर बढाएको साइज। मार्जिनले त खास गरी विड्थ र हाइटमा फरक पार्दैन, त्यसले त वरिपरि स्पेसिङ सिधै झरेर फेरि विड्थमा पुग्यो। किन पुग्यो होला? हाम्रो नवीनजीले भन्नु त हजुर सर, किन पुग्यो होला? अघि त हामीले जोड घटाउ गरेर होइन, एक हिसाबले कम्पनी भनौँ, त्यो टिप भन्ने हाम्रो कम्पनी थियो, इन्भेस्ट गरेर त्यसमा 20 रुपियाँ थपे, कतिलाई 10 रुपियाँ थपे गरेर यत्रो कम्पनी बनायो होइन। लास्टमा झरेर अझ लास्टमा जत्रो 100 पिक्सल थियो त्यत्रै भयो विड्थ। प्याडिङ स्याडिङ केही चेन्ज गरेको छैन। यहाँ हेर्ने 20 पिक्सल छ होइन, तपाईँको अर्को नि बोर्डर नि 10 पिक्सल छँदैछ, विड्थ 100 पिक्सल छँदैछ, त्यही पनि 100 को 100 नै भयो। किन भएको होला? त्यसले चाहिँ बक्स साइज बोर्डर बक्सले चाहिँ त्यो प्याडिङहरूलाई नेग्लेक्ट गरेर एक्चुअल साइज जे छ त्यही राख्छ, त्यही होइन सर? ओके नेग्लेक्ट अलिकति एक्चुअल साइज जे छ त्यो त अलिकति सही भन्नुभयो। नेग्लेक्ट नि अलिकति सुहायो। त्यो भन्दा के भन्न सकिन्छ भन्दाखेरि इन्क्लुड गरिदियो। नेग्लेक्ट भन्दा इन्क्लुड भन्नाले मार्जिन प्याडिङ जे मार्जिन त छोडिदियो, प्याडिङ बोर्डर जे छ त्यो कसमा जोडिदियो? त्यही विड्थमै जोडिदियो, जुन यो विड्थ थियो नि त त्यसैमा जोडेको हो नि त। ऊ हेर्ने त अब यसको विड्थ कति होला एक्चुअली? जुन कन्टेन्टको त्यो भित्रको जुन सेतो सेतो देखिरहनु भएको छ त्यो हो नि त एक्चुअली कन्टेन्ट। प्याडिङ छ है तलमाथि दायाँ बायाँ तपाईँको प्याडिङ कति छ? 20 पिक्सल 40 भयो होइन। अनि दायाँ बायाँ कति छ तपाईँको? बोर्डर 10 पिक्सल 20 40,
अनि त्यसपछि 10-20 60 पिक्सल त यसको के छ तपाईँको प्याडिङ र के छ तपाईँको बोर्डर छ। अब यो जुन सेतो देख्नु भएको छ नि त बीचको कन्टेन्ट, अघि बीचको कन्टेन्टको विड्थ कत्रो थियो 100 पिक्सल थियो। अहिले के गर्यो भन्दाखेरि समायोजन भन्ने एउटा शब्द सुन्नुभएको छ होइन, समायोजन गरेर ल के भन्छ नि एउटा जस्तै साथीहरू गरेर छ यसलाई नि एडजस्ट गर न, बसमा कन्डक्टरले सिट हाले जस्तो, अब त्यहाँ 2 जनाको हुन्छ होइन यसो मिलाएर बसाउन भन्ने जस्तो के। अब स्पेस त त्यत्रै छ त्यसमा मिलाएको के। अब कसरी मिल्छ भन्दाखेरि प्याडिङ र उसको मिल्दैन है त, प्याडिङ यिनीहरूले कम्प्रोमाइज गर्दैन, आफ्नो उनीहरूले ठाउँ लिएको छ। कति लिएको छ यो सेतोको हेर्ने है त, यो सेतो जुन छ जुन व्हाइट पार्ट छ नि त त्यसको साइज मात्र बढ्छ, त्यसले हो कि कम्प्रोमाइज गर्ने। अघि 100 पिक्सल लिएको थियो, अहिले उसले कम्प्रोमाइज गर्यो। कसरी कम्प्रोमाइज गर्यो भने यसलाई म एकछिन यस्तो गर्छु है त, हो देखिरहनु भएको छ। अब यसलाई म यसले के बक्स साइजिङ बोर्डर बक्सले यो के हो अहिले आउँछु, तर मैले यहाँ थ्योरिटिकल के नलेज दिन खोजेको त्यसले कम्प्रोमाइज गर्छ क्या। म अफ गर्छु है त यसलाई, यसले हो नि त अघि सबै हाम्रो हुन्छ नि त एउटा यो मिम देख्नु भएको छ, एउटा बस गइरहेको हुन्छ उताबाट ट्रेन आएर त्यो बसलाई होइन सब बर्बाद गरिदिन्छ नि त, त्यस्तै कुरा यहाँ बस मजाले बनाइरहेको थियो, यहाँबाट ट्रेन आएर यसले पुरै बर्बाद गरिदियो। अहिले म अफ गर्छु है त, साइज कसको बढे हेर्ने है त, यो पिस यसको यो प्याडिङको विड्थ हेर्ने, चारैतिर जुन विड्थ भनेको प्याडिङ यो हो के है, यहाँदेखि यहाँसम्मको जुन छ नि त विड्थ त्यो हेर्ने त प्याडिङको, अनि बोर्डरको यहाँदेखि यहाँसम्म त्यो फरक फर्स्ट यी दुईटाले कन्सिडर गर्ने। तर त्यसलाई नि छोड्दै एकछिन प्याडिङलाई सबैले प्याडिङलाई हेर्ने है त, लेफ्टदेखि राइटसम्म प्याडिङको स्पेस हेर्ने, बढिरहेछ कि घटिरहेछ। म अन अफ गर्छु है त, बढिरहेछ प्याडिङको विड्थ बढेछ छैन। अब बोर्डरको हेर्ने, बोर्डरको ब्ल्याक जुन छ नि त त्यसलाई हेर्ने है त, बढेछ र छैन। अब मार्जिन त बढ्ने कुरै भएन होइन, त्यो आउन त आउँदैन, त्यो पनि बढिरहेछ। खासमा को बढिरहेको घटिरहेको रहेछ भने यो जुन यो सेतो छ नि त ब्ल्याक, अब सेतो कम्प्लिटली व्हाइट त छैन, लगभग अहिलेको लागि व्हाइट पार्ट त्यसलाई हेर्ने है त। अब हेर्ने अहिले सानो छ नि त त्यो व्हाइट, अब ठुलो होला होइन, त्यही यो घटिरहेको बढिरहेको रहेछ। किन र बढिरहेको रहेछ यो कन्टेक्स्टले। यसमा म अर्को कुरा लेख्छु कन्टेन्ट बक्स भन्ने। अब यो लेखेँ नलेखेँ एउटै फरक हो। किन फरक भयो होला, जस्तै अघि H1 मा मैले विड्थ 100% लेखेँ नलेखेँ फरक परिरहेको थिएन। किनकि डिफल्ट त्यसरी साइजिङ गरेर आएको थियो कि बक्सको तपाईँको H1 को होइन, विड्थ 100% थियो, त्यही भएर विड्थ 100% H1 मा लेख्दा नि फरक परेको थिएन, नलेख्दा नि फरक, किन डिफल्ट थियो। अब यहाँ कन्टेन्ट बक्स लेखेँ होइन मैले होइन, त्यही नि फरक परेको छैन हो। त्यही भएर अघिको हाम्रो साइजिङ कसरी थियो डिफल्ट भनेको कन्टेन्ट बक्सको हिसाबमा थियो। अब अघि मैले के गरेँ, कन्टेन्ट बक्स लेखेन, मैले के गरेँ बोर्डर बक्स लेखेँ होइन। जस्तै यहाँ बोर्डर बक्स मैले लेखेँ भने अब हेर्ने त साइजिङको कन्सेप्ट है। बक्स साइजिङको जनरली दुईवटा तपाईँको तरिका छ हुन त, यो होइन एउटा के छ कन्टेन्ट बक्स भन्ने होइन, कन्टेन्ट भन्नाले त्यो बक्समा जे आउँछ त्यो कन्टेन्ट गरेर भन्छ, यसरी बुझ्दा अब। अनि अर्को भनेको बोर्डर बक्स भन्ने छ होइन, जे त्योमा प्याडिङ मार्जिन आउँछ त्यसको जुन बाहिरी रूप छ नि त 100 त्यसको विड्थ जत्रो छ नि त होइन, त्यो बोर्डरमा समायोजन गर भनेको होइन। त्यो बोर्डरमा के गर समायोजन एडजस्ट गर भनेको होइन। जस्तै बसमा 2 जना सिट भएन होइन, एडजस्ट गर न तिमीहरू भने। अब सिट त्यत्रै छ भन्नाले विड्थ कत्रो छ 100 पिक्सल नै छ होइन, तिमी जति यो भित्र जे कुराहरू हाल्छ त्योमा एडजस्ट गर्नु पर्यो, विड्थ त्यो भन्दा बढ्न पाएन भन्न खोजेको। जस्तै सिटले भन्छ र होइन, 4 जना आयो सिट, हामी 2 जना सिट छौँ, सिट फर इक्जाम्पल मान्छे छ अरे, एउटा लिभिङ बिङ्स छ, हुन त नन लिभिङ बिङ्स हो, लिभिङ बिङ्स अरे। अब 2टा सिट छ, 2 जना बस्ने, तलबाट भित्रबाट तल गाडी रोकियो र 5 जना मान्छे, 5 जना रहेछ, हामी 2टा सिट छ, हामी बढेर 5 जना हुनुपर्छ भन्छ, हुँदैन। तपाईँ जसरी एडजस्ट गर्नुहोस्, मलाई मतलब भएन, म 2टाको 2टै रहन्छु भन्छ नि, हो त्यही हो। बोर्डर बक्स हामीले गऱ्यौँ भने के भन्छ भन्दाखेरि सबै एलिमेन्ट स्टारभित्र किन राखेको भन्दाखेरि यसले सबै एलिमेन्टलाई है त, यो सबै एलिमेन्ट जति नै एलिमेन्ट छ अहिले त हुँदैन, डिप मात्र छ, यो सबै एलिमेन्टलाई गरेको, नत्र अहिले डिपमा मात्र लेख्दा नि हुन्थ्यो। ल होइन, यहाँ अफ गरेँ, यहाँ लेखेँ। अब मैले यो स्टारभित्र किन लेख्छन् भन्दाखेरि अहिले त यो रियल पेजमा हाम्रो एउटा मात्र एलिमेन्टहरू होला, यहाँ त धेरै होला नि, H1 होला, P होला, जे नि होला, बटन होला, फर्म होला, टेबल होला होइन, इमेज होला, जो नि बोर्डर बक्स कसरी हाइट टु विड्थ कसरी डिफाइन गर भनेको बोर्डर बक्सको हिसाबमा, कन्टेन्ट बक्स होइन। यो चाहिँ गरेर अनि मोस्ट अफ द साइटमा हामीले हेऱ्यौँ भने एउटा साइटमा हेरौँ है त। अब इनहेरिट गरे हुन्छ धेरैले। इनहेरिट भनेको के हो भन्दाखेरि केही कुराहरू हाम्रो
इनहेरिट गर्ने जस्तै यसमा स्टार भन्ने हेरौँ है देख्नुभयो बक्स साइजिङ border बक्स राखेको छ है एउटा साइड अर्को साइडमा गयो म है ल यसमा गयो 10 फास्ट पेन गरौँ यसमा नि हेरौँ है त स्टारमा के राखेको छ बक्स साइजिङ border बक्स देख्नु भएन अर्को साइडमा जान्छु म ल रियाक्ट जेएसमा गयो यसमा नि मैले हेरेँ स्टारमा राखे त छैन यसले है बक्स साइजिङ इनहेरिट गरेछ इनहेरिट भनेको मिनिङ के हो भन्दाखेरि इनहेरिट गर्ने हो क्या जस्तै इनहेरिट भनेको म के भन्छु भन्दाखेरि जस्तै नेस्टेड हुन्छ नि त जस्तै 1 भन्ने एउटा डिप छ हैन त्यो भित्र के छ भन्दाखेरि एउटा h1 छ अरे फर एक्जाम्पल h1 सरी h1 भन्ने छ इनहेरिटको म सिम्पल कन्सेप्ट भनिरहेको छु यदि यो डिपमा के दियो र ब्याकग्राउन्ड कलर दियो भने यो भित्रकोले इनहेरिट गर्छ डिफल्ट हैन जस्तै अरु केही चीज दियो र यसमा चाहिँ प्याडिङ दिएको छ हैन त्यही प्याडिङ यसमा नि चाह्यो भने h1 मा प्याडिङ 20 पिक्सल लेख्दैनौ के इनहेरिट लेख्न इनहेरिट भनेको मिनिङ पैतृक सम्पत्ति तपाईको त्यो जान्छ नि त छोराहरुमा त्यस्तै भनेको यो प्यारेन्ट भयो यो चाइल्ड भयो यसको चाइल्ड भयो हैन यसको इनहेरिट गरेको यसको जति छ त्यति पाउँछ भोलिको दिन यो 1 क्लासमा मैले प्याडिङ बदलेर 40 पिक्सल गरे अब यदि दुईटैको कस्टम दिएको छ हैन यो डिपमा नि यो क्लास 1 भन्नेमा नि 40 दिएको छ यसमा 20 दिएको छ भने भोलिको दिन यो 40 भने यो त 20 को 20 रहन्छ यदि मैले h1 मा प्याडिङ कति दिए इनहेरिट गर्यो भने इनहेरिट भन्ने यो एउटा तपाईको भ्यालु हो त्यो गर्यो भने यसको अनुसार के भोलि 1 मा मैले 40 गर्यो भने यसको प्याडिङ नि कति हुन्छ 40 यसको 60 गर्यो भने 60 जे इनहेरिट गरेछ अहिले प्याडिङ गरेछ भने प्याडिङ भोलिको दिन मार्जिन गरेछ भने मार्जिन है सबै कुरा इनहेरिट भनेको त्यो त्यही भएर यसले इनहेरिट गरेछ इनहेरिटलाई म एकछिन हटाएर ओ कन्टेन्ट बक्स भयो बोर्डर बक्स गर्छु है त बोर्डर बक्स अब यो अफ है यस्तै थियो नि त अघि बोर्डर बक्स गरे नि यस्तै थियो अब म इनहेरिट गर्छु है इनहेरिट भनेको कतैले कोड लेखेछ त्यहाँबाट इनहेरिट गरेछ के हैन इनहेरिट गरेको भनेको बुझ्यो नि त है प्यारेन्टमा अब इनहेरिट गर्छु फरक परेन बोर्डर बक्स लेख्दा नि फरक परेन किनकि यो बोर्डर बक्स नै छ इनहेरिट भएको मिनिङ यो चाहिँ कता लेखेछ यसलाई भन्दाखेरि बक्स साइजिङ बोर्डर बक्स ओ देख्नु भएन ए यो त मैले गरे होला हैन म अफ गर्छु फेरि है बक्स साइजिङ के गरेछ उले बोर्डर बक्स गरेछ हैन अनि त्यसले के गरेछ उले इनहेरिट गरेछ है ओके भन्नाले मैले बताउनको भन्नको मिनिङ के हो भन्दाखेरि हामीले रियल वर्ल्डमा बक्स साइजिङ कन्टेन्ट बक्स गर्दैनौ के कन्टेन्ट बक्स भनेको मिनिङ त्यो बक्स हो साइज छ त्यसमा प्याडिङ मार्जिन आयो भने त्यसको विड्थ चेन्ज हुन्छ भोलिको दिन एउटा बक्स छ त्यसमा केही चीज कन्टेन्ट छ भोलिको दिनमा प्याडिङ मार्जिन गरे भने त्यसको विड्थ नबिग्रोस् भनेर हैन एडजस्ट गरोस् भनेर जस्तै बसको एउटा रियल वर्ल्डमा बसको एउटा साइज छ नि त बसको एउटा साइज छ हैन अब भोलिको दिन त्यो बसमा साइजको अनुसार त्यो भित्र के राखेको छ हामीले सिटहरु राखेको छ हैन बस्ने सिटहरु राखेको छ अब भोलिको दिन हामीले मान्छे हाल्नु पर्यो भने जति मान्छे हाल्यो त्यति नै बढ्दै गयो भने के होला एउटा बसको त विड्थ हाइट फिक्स हुन्छ नि त त्यो अनुसारले रोड नि बनाउँछ हैन हिँड्ने जुन बस चल्ने रोड हुन्छ त्यसको अब भोलिको दिन त्यो बक्स भित्र मान्छे हाल्दै त्यो बक्सको साइज बढ्ने भयो भने इमेजिन गर्नुहोस् त लेफ्ट राइट सम्म बढ्ला किन ए खलासी त के गर्ला हाले गर्ला जति मान्छे हाले तिनीहरुलाई त्यो पैसा हुन्छ तर त्यो हाल्दैखेरि साइजको भित्रको सिटहरुको साइज बढेर सिटको साइज बढ्यो भने बसको साइज नै बढ्ला अभियसली है अनि बक्सको साइज भयो भने त त्यो त पुरै रोडमै हैन लेफ्ट राइट पुरै दुई बस चल्ने ठाउँ एउटै बसले खाला नि त हैन त्यही भएर के गरेको भन्दाखेरि यो बक्सको जुन कुनै पनि डिपको या कुनै पनि एलिमेन्टको साइज कसरी डिटरमाइन होस् भनेपछि बोर्डर बक्सको हिसाबमा होस् नत्र डिफल्ट के हुन्छ तपाईको कन्टेन्ट बक्स हुन्छ यो कन्टेन्ट बक्स भनेको यसमा प्याडिङ थप्दै गयो भने यसको विड्थ बढ्छ के जस्तै प्याडिङ थपे मैले 40 कि छ बढ्यो तर यसमा बढ्दैन
हैन कसमा बढ्दैन border box मा जत्राको त्यत्रै हुन्छ के हैन बरु भित्रको चीजले कम्प्रोमाइज गर्छ सानो भयो तर उसले आफ्नो होल width बढाउँदैन हैन त्यही कन्सेप्ट है अनि यो एउटा मेन वान अफ द मेन कन्सेप्ट नै हो हैन बक्स साइजिङ चाहिँ पढ्नु बक्सको चाहिँ डिफल्ट हाम्रो साइजिङ कसरी हुन्छ भन्ने कुरा पढ्यो हैन मार्जिन प्याडिङ अब बुझ्ने है त कुनै पनि बक्सको साइजिङ कसरी डिटरमाइन कसैले सोध्यो भने सिधै यति नभन्ने त्यसको विड्थ प्लस हाइट प्लस हैन तपाईको सरी त्यसको विड्थ प्लस प्याडिङ प्लस बर्डर नभन्ने हैन त्यति भनिदियो भने अब उसले त देखाउला बक्स साइजिङ बर्डर बक्स गरेर बर्डर बक्समा त त्यस्तो हुँदैन के भन्ने भन्दाखेरि कसैले क्वेशन सोध्यो कुनै पनि एचटीएमएल तपाईको उसमा एलिमेन्टको साइज कसरी डिटरमाइन हुन्छ भन्ने एउटा क्वेशन गर्ने कसरी त नि कुन कुन कन्डिसनमा कन्टेन्ट बक्सको हिसाबमा कि बर्डर बक्सको हिसाबमा सोध अब उसले दिनु पर्ला उत्तर कन्टेन्ट बक्स भन्यो भने त्यसको विड्थ प्लस तपाईको के रे प्याडिङ प्लस बर्डर होला भन्ने अनि त्यसपछि हैन बर्डर बक्स भन्यो उसले साइजिङ कसरी हुन्छ बर्डर बक्सको हिसाबमा भन्यो भने कसरी भन्ने त्यसको विड्थ जत्रो छ त्यो अनुसारमा के हुन्छ तपाईको सबै साइजिङहरु के हुन्छ एडजस्ट हुन्छ भन्ने हैन डिपेन्ड सिधै आन्सर नदिने है त आन्सर दियो भने फेरि रङ हुन्छ उले के भन्छ यदि तपाईले विड्थ प्लस प्याडिङ प्लस मार्जिन आधारले हुन्छ भन्नुभयो भने त उले बर्डर बक्स देखाउला बर्डर बक्समा त त्यस्तो हुँदैन नि त हैन बर्डर बक्समा के हुन्छ सबै कुराहरु एडजस्ट हुन्छ कन्टेन्ट बक्समा हो नि त त्यो कुराहरु जोडिने विड्थ छ भने विड्थको छुट्टै प्याडिङको छुट्टै तर बर्डर बक्समा के हुन्छ विड्थ हुन्छ विड्थमा कसरी के एडजस्ट हुन्छ यदि प्याडिङ आयो भने त्यही विड्थमै इन्क्लुड हुन्छ क्या जस्तै एउटा एलिमेन्टको विड्थ छ रे फर एक्जाम्पल 100 पिक्सल भोलिको दिनमा बर्डर बक्स हामीले त्यो एलिमेन्टलाई डिस्प्ले गराछ भनेपछि प्याडिङ जोड्यो भने के हुन्छ टक्क प्याडिङ जोड्यो भने त्यो बक्सको विड्थ हामीले हेर्यौं भने त्यही 100 पिक्सल नै हुन्छ किन त्यसले चाहिँ एडजस्ट गरिन्छ है ल एउटा मेन कन्सेप्ट के छ त आटी अलिकति सुके जस्तो त ल यसरी चाहिँ हामीले साइजिङको कुरा गर्छ एकदम डिटेलमा गइराछ है त मैले एउटै कुराहरु धेरै चोटी गरिरहेको छु सबले चाहिँ कन्सेप्ट क्लियर होस् फेरि कसैले अलिकति बोरिङ लाग्न सक्छ हैन एउटै कुरा कति 10 चोटी भनेको होला भन्ने यो कुरा पछि एकदम काम लाउँछ है त यो डिटेलमा भनेको है पछि यदि अलिअलि हल्का हल्का मैले ट्याङ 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 भन्दियो भने यो बक्स साइजिङ भने यो त आधी 10-15 मिनेटमै सकिन्थ्यो मैले लगभग आजको एउटा दिन नै दिदिए यसमा हैन यो टपिक भनेको जनरली अरु इन्स्टिट्युटहरुमा मेरो साथीहरु पनि पहिला कलेज पढ्दाखेरि सिक्थे के उनीहरुलाई 10-15 दिनमै सकाइदिएछ के फ्रन्ट एन्ड सबै हैन यो भने के आउँदैन उ भने के आउँदैन उनीहरुले के गर्छ भने यो टपिक भने यो भने यो भन्छ अब गलत त रङ त हैन उले भनेको हैन इन्स्ट्रक्टरले भनेको रङ हैन नि त उले मैले एउटै लाइनमा भन्दै बर्डर बक्सले यो कन्टेन्ट बक्सले यो भन्दा त सकिन्थ्यो मनी रङ हुन्थेन तर के भन्दाखेरि जति कुरा स्टुडेन्टलाई डेप्थमा हैन रियल एक्जाम्पलहरु दिएर त्यसलाई राम्रोसँग रिपिट 2-3 चोटी राम्रोसँग भने नि टक्क माइन्डमा बस्छ नि त हैन त्यही भएर ल ठीक छ बक्स साइजिङको कुरा भयो अनि त्यसपछि है अब यो किन भनेको भन्दाखेरि भोलिको दिन हामीले के गर्यौं के कन्टेन्ट हाल्यौं यसमा के कन्टेन्ट हाल्दैछौं भोलिको दिन भनेपछि ल समथिङ भन्ने एउटा कन्टेन्ट हाले अब यसको विड्थ लिएछु भने चाहिँ ओभरफ्लो हुन्छ किन ओभरफ्लो हुन्छ यसको विड्थ हामीले के गरेछौं हामीले 100 पिक्सल नै दिएछौं हैन जस्तै यसमा जति नि कन्टेन्ट हाल्यो भने जस्तै के बडी कन्टेन्ट हाल्यो अब ओभरफ्लो हुन्छ के यस्तो हुनुपर्ने हो र खासमा नहुनु पर्ने किन यसको तपाईको बढ्नु पर्ने हो हैन एकैछिन विड्थ के हैन कन्टेन्ट अनुसार बढ्नु पर्ने हो नि त यसको विड्थ है बढिरहा र अघि बढिरहेको थिएन अब बढिरहा किनकि यसको मैले विड्थ हटाएर चेन्ज गरेछु केही चीजहरु तर विड्थ फिक्स नदिने किन भनेको भन्दाखेरि जुन अघि भनेको नि त कुनै पनि एलिमेन्टको फिक्स नदिनेको विड्थ फिक्स विड्थ दियो भने त्यो हुन्छ किन हामीले त्यो विड्थ फिक्स दिएछौं अनि कन्टेन्ट बर्डर साइज बक्स साइजिङ बर्डर बक्स गरेछौं उले के गर्छ 100 पिक्सलमा अटाउँछ तपाईको कन्टेन्ट ठुलो होस् सानो होस्
अब यसलाई ओभरफ्लो भन्ने कन्सेप्ट हुन्छ होइन। ओभरफ्लोलाई कसरी ह्यान्डल गर्ने एक दिन हेरौँला। मैले यो जस्ट किन गरेको भन्दा कसै कुनै पनि बक्सको तपाईँको विड्थ चाहिँ फिक्स दिँदैन, हामीले दिन्छौँ तर केही कन्डिसनमा दिन्छौँ। त्यो कुन कन्डिसनमा हामी डेप्थमा जानेछौँ। अहिले विड्थ किन दिनुभएको त सर यो अहिले त 100 पिक्सल भनेको भन्दाखेरि यो कन्सेप्ट बुझाउनलाई के कन्सेप्ट बुझाउनलाई तपाईँको यो के अरे प्याडिङ मार्जिन बक्स साइजिङ कसरी डिटरमाइन हुन्छ दुईवटा तरिकाले भन्नेको कन्सेप्ट बुझाउनलाई मात्र मैले विड्थ चाहिँ 100 पिक्सल दिएको। भोलिको दिन रियल कन्टेन्ट हामीले हाल्नु छ भने चाहिँ त्यसको दिँदैन है। ल एउटा कुरा बुझ्ने, विड्थ हाइट कसैको नदिने, बरु के गर्ने भन्दाखेरि डिस्प्लेको चिजहरू बुझ्ने। ल हिजो 2वटा डिस्प्लेहरू गराएको थियो, आधी घन्टा जति छ होला। म हिजो आज तेस्रो डिस्प्ले पढाउँछु है त। सबैलाई गोली मारिदिएँ मैले, यसलाई नै गोली मारिदिएँ, यसलाई नमारौँ, मारिदिउँ क्या। यहाँ S1 लेखौँ। ल अब एउटा कुरा बुझ्ने है त। कुनै पनि HTML सुरु गर्नु भन्दाखेरि CSS फाइलमा के लेख्ने भन्दाखेरि यो 3टा कुराहरू लेख्ने है त, नछुटाउने। बडीमा मार्जिन 0, प्याडिङ 0। किन बडीमा मात्र गर्ने? धेरैले मैले देखेछु यता गर्न, यता गऱ्यो भने ठिक छ। के हुन्छ भन्दाखेरि यता गऱ्यो भने सबैमा जे डिफल्ट आउँछ त्यो पुरै चेन्ज हुन्छ होइन। त्यही त हो सर हामीलाई चाहिएको, मलाई केही चाहिएको छैन यिनीहरू पनि। यो गऱ्यो भने के हुन्छ भन्दाखेरि के हुन्छ म भन्छु है त। जस्तै मलाई के चाहियो, यस्तो लुक चाहिएको छ भोलिको दिन, यस्तो चिज छ भने चाहिँ अब यसलाई मैले सिम्पली रिफ्रेस गर्छु है त। है यस्तो चिज अलि ठिकठाक देखिएछ नि त होइन, ठिकठाक देखिएछ। अब यो कुरा म यहाँ हाल्छु है त। यो कुराहरू मैले यो बिग्रा हालेँ, बिग्रिँदैन भने होइन, के रङ भयो भन्ने कुरा होइन नि त। रङ भएको छैन, ठिकै गर्नुभएको छ। के हुन्छ हेर्नु त होइन, जुन डिफल्ट के अलिकति आइरहेको थियो मार्जिनहरू त्यो सबै 0 हुन्छ होइन। स्टार भने त्यही त हो, हरेक एलिमेन्टमा मार्जिन 0, प्याडिङ 0 गर भने। अब के हुन्छ भन्दाखेरि धेरैचोटि के हुन्छ भन्दा जुन डिफल्ट आउँछ नि त मार्जिन प्याडिङहरू, त्यसले चाहिँ हामीलाई कोड लेख्नु अलिकति सजिलो भन्यो नि, बढी लेन्दी कोडहरू लेख्न अलिकति पार्दैन क्या, अलिकति सजिलो नै गर्छ। किन गर्छ भने जस्तै अघिको जस्तो यस्तो भएको भए, कस्तो भएको भए, यो चाहिँ यहाँ भएको भयो। अब के गर्नु, यहाँ मार्जिन प्याडिङ त छैन। अब मलाई यो बिचमा अलिकति स्पेसिङ चाहियो, अनि मैले के गर्नु पर्थ्यो, S1 लेखेर फेरि यसको मार्जिन प्याडिङ लाई लेखेर यसको नि अलिकति प्याडिङ दिनु पर्दैन। तर धेरै इनहेरिटमा आएको कुराहरूले अलिकति कतिलाई हेल्प नै गर्छ क्या। कोड लेख्नु पर्यो नि त अहिले, यतिको चाहियो भने, कस्टम चाहियो भने त लेख्नु परिहाल्यो। अब यस्तो UI ठिकठाकै हुन्छ नि त। यसले उसले नि डिफल्ट किन दिएको भन्दाखेरि डिफल्ट यसो लुक ठिक हुन्छ भन्ने कुरा होइन। आफूलाई कस्टमली चाहिएछ भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो स्टारभित्र मार्जिन प्याडिङ 0 त्यसैमा गर्नुहुन्छ सकिनुहुन्छ। तर यसले के गर्छ भन्दा डिफल्ट चाहिँ नि सबै हराइदिन्छ, सबको मार्जिन र प्याडिङ। अनि सबैको मलाई म ग्राउन्ड बेसबाट सबको लेख्न चाहन्छु, आफ्नै कस्टम लेख्न चाहन्छु भनेपछि यो चाहिँ यो भित्र राख्दा हुन्छ। नत्र म जनरली बडीको मात्र आउँछ नि त मार्जिन प्याडिङ डिफल्ट होइन। जस्तै यो हटायो भने बडीमा हुन्छ होइन, अब लेफ्टबाट अलिकति स्पेस, त्यो चाहिँ डिफल्ट हुँदैन क्या, पछि राम्रो हुँदैन। ठुल्ठुलो साइड बनायो भने लेफ्ट राइटमा हामीलाई केही कुराहरू चिप्काउनु हुन्छ क्या। जस्तै केही कुराहरू यसमा मलाई ब्याकग्राउन्ड कलर दिनु छ, ओके। माथि र तल तपाईँको मार्जिन गर्नु, माथि मार्जिन गर्नु। अब हेर्नु त ब्याकग्राउन्ड कलर चाहिएको थियो। अब यसले त विड्थ 100% खान्छ भनेछ, तर यहाँ 100% खाएको छ र यता के छ, स्पेसिङ बचेछ। यता नि के छ, स्पेसिङ बचेछ। किन, मलाई त पुरै चाहिएको। अब यसको 100% विड्थ गर्दा नि फरक पर्दैन कि, किनकि यो अलरेडी 100% छ। यो विड्थले फरक पारेर, केले फरक पारेर भन्दा यो बडीको मार्जिनले क्या है। बडीमा मार्जिन र प्याडिङ 0 आउँछ, त्यही भएर यो यति गऱ्यो भने अब चाहिँ यो हाम्रो यस्तो लुक दिन्छ होइन। अब त टक्क राम्रो भयो नि त है। अब S1 मा माथि र तल मार्जिन आउँछ, तर मार्जिन टप 0 गरिदियो भने त्यो नि सल्भ हुन्छ है। अब टक्क के भयो, लेफ्ट र राइटमा चिप्केर बस्छ नि त, यस्तो हामीलाई चाहिएको छ भने। त्यही भएर बडीमा मार्जिन प्याडिङ 0 गर्ने। अर्को के गर्ने भने मैले के गर्ने भनेछु, स्टार गरेर के गर्ने, बक्स साइजिङ डिफल्ट कन्टेन्ट बक्स भन्ने हुन्छ, बोर्डर बक्स गर्ने है।
किनभने कुनै पनि डिफको कुनै पनि एलिमेन्टको विड्थ हाइट त्यतिको रहोस् जत्रो चाहिँ कन्टेन्ट होस् अनि त्यसपछि के होस् त्यसमा मार्जिन तपाईँको बोर्डर आयो भने त्यही विड्थमा के होस् एडजस्ट होस् है। ल यो कुरा भयो। अब म यहाँ के कुरा एउटा गर्न गइरहेको थिएँ भनेर एउटा कुरा देखाउन गइरहेको थिएँ। जस्तै H1 भनेको के भने मैले अस्ति डिस्प्ले एलिमेन्ट के हो H1 को हाम्रो कसले भन्छ र प्रतीक्षाजीले भन्नु त के हो डिस्प्ले एलिमेन्ट H1 को हाम्रो हेलो बोल्न मिल्दैन क्या प्रतीक्षा बोल्न मिल्दैन र बोल्न नमिल्यो तपाईँको मेसेज गर्दा हुन्छ औ टेक्स्टमा लेख्दा च्याटमा लेख्दा हुन्छ है बोल्न मिल्दैन प्रतीक्षाजीको ओके हाम्रो किशोरजीले भन्नुहुन्छ किशोरजी भन्नु त H1 को डिस्प्ले एलिमेन्ट के हो डिफल्ट HTML मा हुने खै सर बिर्सेँ मैले अस्ति फ्राइडेको क्लासमा एटेन्ड हुनुहुन्थेन हाम्रो किशोरजी आउनु भएको थिएन अस्ति फ्राइडेको क्लासमा थिएँ ओके फ्राइडे एक दिन एब्सेन्ट भएको थियो सर म हजुर एक दिन एब्सेन्ट भएको थियो सर म अहिले युट्युबमा हेरेको थिएँ खै अहिले ठ्याक्कै याद भएन ल ठिक छ ओके केही गरी क्लासहरू अब्सेन्ट भयो भने तपाईँले युट्युबमा हेर्नुहुन्छ है त है हवस् सर ल ल ठिक छ आदि ल कसलाई सोधौँ त अब हाम्रो निशाजीले भन्नु त H1 भनेको के एलिमेन्ट हो डिस्प्ले निशाजी हजुर H1 भनेको के हो डिस्प्ले अस्ति हामीले फ्राइडेको क्लासमा एकदम डिस्कस गरेको थियौँ सर HTML मा भन्न खोज्नुभयो H1 को डिस्प्ले हरेकको डिस्प्ले भन्ने अस्ति पढेको थियो नि त केही कुराहरू H1 भनेको त हेडर हैन ओहो कस्तो कहाँ डिस्प्ले जानुभयो फेरि बुझिन हेडर सर मैले दुईटा कुरा भनेको थिएँ नि त एउटा ब्लक लेभल हुन्छ भनेको थिएँ एउटा के हुन्छ भनेको थिएँ इनलाइन हुन्छ हजुर इनलाइन र ब्लक मध्ये कुन हो H1 ट्याग भनेको के ए एलिमेन्ट हो त्यो ब्लक हो सर ब्लक ब्लक लेभल एलिमेन्ट हो हजुर अनि कसरी हो किन हो ब्लक लेभल एलिमेन्ट किनको लागि त्यसले पुरै फुल स्पेस खान्छ Width अथवा खान्छ, 100% full विथ space। खान्छ त्यसपछि अरू हजुर अनि त्यसपछि त्यो प्याडिङ र मार्जिन पनि दिन त्यसले मिल्छ दिन्छ हाइट विड्थ दिन मिल्छ हरेकमा। अनि अर्को कुरा तेस्रो कुरा तेस्रो कुरा के थियो न्यू लाइनबाट स्टार्ट हुन्छ ब्लक लेभल एलिमेन्ट न्यू लाइनबाट स्टार्ट ल हुन्छ ठिक छ है H1 भनेको हाम्रो के भयो ब्लक लेभल एलिमेन्ट भयो है त ल यो कन्सिडर गर्नु अब कसैको क्लासहरू छुटेछ भने मैले त्यही भएर त भिडियो प्रोभाइड गरेको त भिडियो नै हेर्नुहुन्न फेरि भनेपछि ठिक छ आउनै पर्छ भन्ने छैन तर हेरेको भइदिनु पऱ्यो हेरेको प्र्याक्टिस गरिदिनु भने त्यत्रो मैले 2 घन्टाको क्लासहरू अस्तिको फ्राइडेको त टोटल्ली तपाईँको बक्स साइजिङमा मैले गरेको थिएँ होइन बक्स साइजिङमा सबै बक्सको चाहिँ कसरी साइजिङ अरे बक्स साइजिङ भनेको चाहिँ बक्स मोडल पढाएको थिएन बक्स मोडल कसरी हुन्छ इनलाइनको के हुन्छ र ब्लक लेभलको के हुन्छ भन्ने भनेको थिएँ नि त ल ठिक छ केही छैन नआउनु ठुलो कुरा भएन पढेर नि नआयो भने ठिकै छ तर पढ्नु पऱ्यो है प्र्याक्टिस गरेको हुनु पऱ्यो हेरिदिनु पऱ्यो भिडियोहरू क्लासहरू छुटेछ क्लासमा बुझेन एकचोटि भनेपछि भिडियो प्रोभाइड गरेको त्यही भएर होइन दुई तिनचोटि भिडियो हेर्नुहोस् न है त्यत्रो शनिबारको दिन थियो हिजो त्यही भएर अलिकति डिटेलमा अस्ति गराएको रिजन पनि त्यही ल ठिक छ केही छैन है ब्लक लेभल एलिमेन्ट भनेको थिएँ अनि अर्को पढाएको थिएँ मैले होइन इनलाइन भन्ने होइन इनलाइन भने के हुन्छ अपोजिट हरेकचोटि स्टार्ट हुँदाखेरि न्यू लाइनबाट हुँदैन जता स्पेस जुन ठाउँमा चाहिँ स्पेस पायो त्योमा हुन्छ अनि अर्को कुराहरू त्यसको विड्थ हामीले जर्नली हेऱ्यो भने के हुन्छ 100% हुँदैन होइन त्यसको चाहिँ कन्टेन्टको अनुसार त्यो भित्र जुन कन्टेन्ट छ त्यो अनुसारले के गर्छ उसले आफ्नो बक्स जुन एलिमेन्टको साइजिङ त्यो डिटरमाइन गर्छ
अनि अर्को कुरा के भने थिएँ त्यसमा मार्जिन प्याडिङहरू दिन मिल्न त मिल्छ 50% वर्क गर्छ फर इक्जाम्पल लेफ्ट राइटमा तपाईँको काम गर्छ मार्जिन र प्याडिङ अनि बटम र टपमा चाहिँ काम गर्दैन है यो के भयो त यो दुईटाको चाहिँ डिफ्रेन्सेस कुराहरू भयो अनि आज हामी गरेर आएको छौँ नेक्स्ट एउटा डिस्प्लेमा धेरै कुराहरू छ बिस्तारै आउँछ है त हरेक चिजमा म के आउँछु डिटेलमा अब अस्ति हामीले ब्लक र इनलाइनको के हो डिफ्रेन्ट यो दुईटा भनेको एकदम अपोजिट खाले अब यी दुईटाको हाइब्रिड कुराहरू भन्छ हाइब्रिड चिज आउँछ है त म डिस्प्ले आज हामी तेस्रो डिस्प्ले पढ्न गइरहेछौँ जो भनेको इनलाइन ब्लक अब इनलाइन ब्लक हेर्दाखेरि अलिकति सुने जस्तो देखे जस्तो भइरहेको होइन किन अस्ति हामीले ब्लक लेभल नि पढिहाल्यो अनि इनलाइनले पढ्यो अब आज के पढिरहेको छ एउटा यस्तो छ जुन चाहिँ इनलाइन ब्लक नाम नै इनलाइन ब्लक छ अब के गेस गर्न सकिन्छ होला इनलाइन ब्लकले के गर्ला न त्यो ब्लक हो न त्यो इनलाइन हो भन्नाले न त्यो कम्प्लिटली ब्लक लेभल हो ब्लक लेभल के हुन्छ तीनवटा चिज भन्यो होइन अनि न त्यो भनेको के हो कम्प्लिटली इनलाइन हो क्या है बुझ्नु भने जस्तै H1 भनेको के हो ब्लक लेभल एलिमेन्ट होइन जस्तै यसमा मैले स्पान भनेर लेखेँ स्पानमा स्पान भइरहेको छ माई कन्टेन्ट भनेर लेखेँ यो भनेको त इनलाइन हो किन इनलाइन हो स्पानमा म ब्याकग्राउन्ड कलर दिन्छु अहिले थाहा हुन्छ ब्याकग्राउन्ड कलर दियो मैले ल साइमन भन्ने क्रिम्सन भन्ने दियो यसले यहाँबाट यहाँ उड्थ खाएको छ नि त खाएको छैन होइन आफ्नो उड्थ मात्रै लिएको छ जत्र आफ्नो कन्टेन्टलाई चाहिएको यसको भोलिको दिन कन्टेन्ट बढ्यो भने है बढ्यो नि त कन्टेन्ट तर यसको उड्थ नै भएछ तर यसको कन्टेन्ट बढोस् या घटोस् त्यत्रै हुन्छ जस्तै हेडिङ अलिकति ठुलो भयो म माई मात्र लेख्छु माई मात्र भयो नि त सेभ गरेर भने हेर्ने त उड्थमा केही चेन्जेस आएको छैन नि त होइन किन त्यसले विड्थ लिने भनेको ब्लक लेभल लिने 100% तर स्पानले के गर्छ भन्दाखेरि आफ्नो कन्टेन्ट अनुसार मात्र विड्थ लिन्छ एउटा कुरा अर्को कुराहरू यो न्यू लाइनबाट हुँदैन किन न्यू लाइनबाट हुँदैन भन्दाखेरि अहिले त नयाँ लाइनबाट स्टार्ट बनिछ यसको पछाडि गएर बस्नु पर्थ्यो भन्ने क्वेसन आउन सक्छ किन यसको पछाडि गएर बसेको होइन किनकि यसले त यहाँबाट यहाँसम्म स्पेस त लिइहाल्यो नि त भन्नाले मेरो लाइनमा कसैले बस्न पाउँदैन है तिमीहरूले भने अब यहाँ सक्यो नि त यसको लाइन यहाँबाट सक्यो भने कहाँबाट स्टार्ट भयो यहाँबाट स्टार्ट भयो नि त अब यो अलिकति माथि मार्जिन छ होइन जस्तै मैले मार्जिन अफ गरेँ भने डिफल्ट यसको मार्जिन हुन्छ नि त मार्जिन 0 गरेँ एकछिन नै अब हेर्ने त अब यहाँ सक्यो नि त यसको लाइन सकिने बित्तिकै किन सक्यो यहाँ किनकि यसले ब्लक लेभल एलिमेन्ट र मैले चाहिँ विड्थ 100% लिन्छु मेरो ठाउँमा कोही आएर बस्नु पर्दैन चाहे मेरो कन्टेन्ट भित्रको सानै होस् होइन भन्छ अब यहाँबाट ठ्याक्क यहाँ आएर बस्यो यहाँबाट स्टार्ट भयो नि त न्यू लाइनबाट स्टार्ट भएको जस्तो छ तर न्यू लाइनबाट भएको होइन किन भएको होइन एउटा म अर्को चिज लेखेर यसलाई चाहिँ प्रुभ गर्छु है त मैले अर्को स्पान लेखेँ हो न्यू लाइनबाट भएको छैन किन यो कन्टेन्ट सक्यो यहाँ स्पेस पायो नि त किन स्पेस पायो भन्दाखेरि यो जो अगाडिको फर्स्ट स्पान भन्ने एलिमेन्ट थियो त्यसले के गर्यो भन्दाखेरि एकछिन म फर्स्ट स्पान नै लेख्छु है त अलिकति सजिलो हुनाले फर्स्ट स्पान भन्ने अनि यसलाई म के गर्छु भन्दाखेरि सेकेन्ड स्पान गर्छु यस सेकेन्ड स्पान भन्ने गर्छु अब हेर्नु है त फर्स्ट स्पानको पछि आएर सेकेन्ड स्पान आएर बस्छ किनकि इनलाइन एलिमेन्टले के गर्छ हरेकचोटि आफ्नो चाहेको ठाउँ मात्र लिन्छ अनि यहाँको सिटहरू छोडिदिन्छ क्या यदि कसैले चाहेछ भने मजाले बस्दा हुन्छ भन्छ अब यो सेकेन्ड स्पान पनि के हो तपाईँको इनलाइन एलिमेन्ट हो त्यही भएर उसले के गर्छ हरेकचोटि न्यू लाइन लिँदैन यो नि H1 भयो या डिस्प्ले ब्लक लेभल एलिमेन्ट भयो के गर्थ्यो यसले फुल विड्थ लिन्थ्यो अनि सेकेन्ड स्पान भन्ने कहाँ आएर बस्थ्यो यहाँ तल्लो लाइनमा आएर बस्थ्यो तर अहिले बस्दैन है अस्तिको कुराहरूलाई यही कुरा अस्ति भन्ने थियो आज रिपिट गर्छ यो भयो कि हाइट तपाईँको ब्लक र इनलाइनको डिफ्रेन्सेस भयो अर्को डिफ्रेन्सेस के यसमा प्याडिङ दियो भने काम गर्छ विड्थ हाइट दियो भने काम गर्छ यसमा चाहिँ विड्थ हाइट काम गर्दैन प्याडिङ नि मार्जिन नि काम त गर्छ तर कहाँ काम गर्छ लेफ्ट र राइटमा मात्र काम गर्छ होइन तल र माथि टप र बटम काम गर्दैन फर इक्जाम्पल यसमा मैले प्याडिङ दियो भने है 50 पिक्सल दियो भने लेफ्ट र राइटमा मात्र काम गर्यो अब यो तल र माथि काम गरे जस्तो हुन्छ अघि नै भने नि त यो भनेको थियो काम एक्चुअली गरेको हुँदैन प्याडिङ ब्याकग्राउन्ड कलर भनेको प्याडिङमा बस्ने हुनाले प्याडिङको एरिया त्यत्रो भएको हुनाले देखिएको तर एक्चुअली काम किन गरेको हुँदैन भन्दाखेरि प्याडिङ यसमा प्याडिङ दिए त तलमाथि जस्तै यही माने म प्याडिङ दिन्छु है त प्याडिङले त स्पेस बढाउँछ नि अघि हेरेँ नि त हामीले हेरेँ बक्स साइजिङ हेरेँ नि त कसरी चाहिँ तपाईँको स्पेस बढाउँछ भने जस्तो यसमा 50 पिक्सल दियो भने चारैतिर बढ्यो चारैतिर दियो नि त चारैतिर बढ्यो तर यसको चारैतिर बढेन
बढेछ भने यसको कहाँ बढेछ, एउटा दायाँमा बढेछ, एउटा बायाँमा बढेछ होइन। यसको नि दायाँ बढेछ, बायाँ बढेछ, यसको दायाँ बढेछ, मार्जिन नि त्यही हो होइन, त्यो डिफ्रेन्सेस भयो। ओके, आज हामी नयाँ चिज पढिरहेछौँ है त। के पढिरहेछौँ, इनलाइन ब्लक भन्ने है। अघि हामीले दुईवटा कुराको डिस्कस गऱ्यौँ, ब्लक र इनलाइनको होइन। अब इनलाइन ब्लक छ र नामबाट नै क्लियर छ, नयाँ कुरा छैन। के कुरा छ यसमा, दुईवटा किवर्ड छ होइन। के छ, एउटा होइन, सरी डिस्प्ले भन्ने छ, डिस्प्ले त डिस्प्ले भइहाल्यो है। त्यसपछि के छ, इनलाइन ब्लक भन्ने है। अब हेर्नु, अब योभन्दा अगाडिको हामीले हेऱ्यौँ भने कस्तो थियो, एउटा डिस्प्ले ब्लक भन्ने थियो, यल्लो सिक्यो है। अर्को के थियो, डिस्प्ले इनलाइन भन्ने थियो है। अब के छ, इनलाइन ब्लक। अब हेर्ने त, यो इनलाइन भने यो ब्लक भने यो होइन, दुइटैको यो अर्डर मिक्स भएको छ। अब के होला यो, अलिकति गेस यदि तपाईँले गर्न सक्नुभयो भने के होला, यो दुइटैबाट के एट्रिब्युटहरू लिएला, के एट्रिब्युट या यिनीहरूको क्यारेक्टर चाहिँ हो नि त होइन। यसको क्यारेक्टर के हो, हामीले पढिहाल्यौँ, 3टा क्यारेक्टरहरू छ, यसको नि 3वटा क्यारेक्टरहरू छ। अब इनलाइन ब्लकले के गर्ला भन्दाखेरि, होइन यार एक दुई कुरा म तेरो अप्लाई गर्छु। फर इक्जाम्पल एउटा दुईवटा मान्छे छ क्या, दुईवटा मान्छे छ, फर इक्जाम्पल ए र बी भन्ने होइन, ल हरिश र रमेश भन्ने छ। ती दुइटाको आफ्नो स्वभावहरू छ क्या होइन। जस्तै हरिशमा एक दुईवटा चिजहरू, 3टा स्वभाव छ। हुन्छ नि त, ऊ के छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ छ होइन, मान्छेहरूलाई बुझ्छ अलिकति अरूले भनेको कुरा। रमेश भन्ने ठ्याक्क बुझ्यो, ऊ बुझ्दैन आफ्नो कुरा र मेरो जे भनेको यही कुरा भन्ने कुराहरू छ। अब 2-3वटा क्यारेक्टरहरू छ होइन। जस्तै कसैलाई अलिकति दुःखमा पर्यो भने सहयोग गर्छ होइन। अब ऊ चाहिँ दुःखमा पर्यो भने ऊ सहयोग गर्दैन होइन, रमेश भन्ने। अनि रमेशमा एउटा कुरा के राम्रो छ भन्दाखेरि, अब के अर्को थर्ड कुरा भनौँ न त, केही कुरा राम्रो छ, तर हरिशमा त्यो छैन। अब के गर्यो एउटा अर्को मान्छे भन्दाखेरि, एउटा अर्को मान्छे हरिश रमेश भयो, एउटा ल फर इक्जाम्पल अर्को रोहित भन्ने मान्छे छ। अब रोहितले के गर्यो भन्दाखेरि, एक दुई कुराहरू उसको राम्रो छ होइन, रमेशको एक दुई कुराहरू यसको राम्रो छ। म के गर्छु भने दुईवटा कुराहरू त्यहाँबाट लिन्छु र हरिशबाट होइन, दुईवटा कुराहरू रमेशबाट लिन्छु होइन, यहाँबाट नै लिन्छु उहाँबाट लिन्छु, अनि त्यो दुइटै कुराहरू म इनबिल्ड गर्छु भन्नु। अब यहाँ नराम्रो राम्रो भन्न खोजेँ होइन। जस्तै नराम्रो किन केलाई मैले भन्न खोजेको भन्दाखेरि, यसमा विड्थ हाइट दिन मिलिरहेको थियो र स्पानमा, स्पान भनेको थियो इनलाइन भन्ने एलिमेन्टमा। इनलाइनमा हामीले विड्थ हाइट दिनै मिलिरहेको थिएन। एक हिसाबले नराम्रो त नभने, यसको आफ्नो नेचर हो होइन, व्यवहारिक कुरा, मान्छेमा पो नराम्रो राम्रो भने यसको त एउटा फिचर हो नि त होइन, त्यो दिन पाइरहेको थिएन। अब इनलाइन ब्लकमा के हुन्छ भन्दाखेरि, हाइट विड्थ दिन मिल्छ। जुन हाइट विड्थ दिन मिल्ने क्यारेक्टर भनेको कसको, इनलाइनको हो र होइन, कसको, ब्लक लेभल एलिमेन्टको। ब्लक लेभल एलिमेन्टमा हामीले के गर्छौँ, हाइट र विड्थ हामीले के गर्न मिल्छ, दिन मिल्छ होइन। अनि अर्को कुरा प्याडिङ दिन मिलिरहेको थियो। अब यसको अलिअलि 50% मिल्छ, किनकि दायाँ बायाँ दिन मिलिरहेको थियो, तर ब्लक लेभलको त चारैतिर दिन मिलिरहेको थियो। अनि इनलाइन ब्लकमा नै के हुन्छ भन्दाखेरि, अब यहाँ लेखिदिन्छु है त, एउटा हाइट विड्थ दिन मिल्छ है, अनि अर्को प्याडिङ र तपाईँको मार्जिन दिन मिल्छ है। भयो दुईवटा कुरा त होइन, हाइट विड्थ नै दिन मिल्यो, प्याडिङ नै दिन मिल्यो। अब अर्को कुरा है त, अब इनलाइनबाट लिएको कुरा, इनलाइनबाट यो के लियो, यो त दुईवटा कुरा ब्लक लेभलबाट इनहेरिट भयो है। अब इनलाइनबाट के लियो भन्दाखेरि, होइन म त्यो विड्थ 100% मलाई राम्रो लागेन, योलाई राम्रो लाग्यो है, विड्थ 100% लिनु, यो त यसको क्यारेक्टर हो होइन, किन यसलाई यही ठिक नहुन्छ। म जस्तो भयो भने, मेरो कन्टेन्ट जत्रो भयो भने म चाहिँ विड्थ 100% लिन्छु स्वभाव। अब यसको कन्टेन्ट भनेको होइन, मलाई जति चाहियो त्यति नै लिन्छु हो। अब यसलाई के लाग्यो भन्दा, जुन डिस्प्ले इनलाइन ब्लक भन्ने एउटा तेस्रो मान्छे छ, यो ए मान्छे हो, ब्लक भने इनलाइन भने बी मान्छे हो, यो डिस्प्ले इनलाइन ब्लक भने के हो, तेस्रो मान्छे हो क्या। अब यसले दुईवटा चिज यहाँबाट लियो, के लियो होइन, प्याडिङ मार्जिन दिनु राम्रो हो, दिन पाउनु राम्रो हो भने त्यो लिएर आयो। अनि त्यसपछि के भने, होइन हाइट विड्थ दिनु नै राम्रो हो भने त्यो पनि एउटा दुईवटा कुरा समात्यो। तर तेस्रो कुरा यसबाट समात्यो क्या, के समात्यो भन्दाखेरि, हाइट विड्थ नि ठिक छ म दिन्छु, प्याडिङ मार्जिन नि ठिक छ म दिन्छु, तर जुन मेरो विड्थ छ नि, विड्थ कसरी डिटरमाइन होस् या हाइट कसरी डिटरमाइन होस् भने, अब हाइट त उसको नि त्यही अनुसार कन्टेन्टको हिसाबमा डिटरमाइन हुन्छ, तर खास गरी विड्थमा जाउँ भने
उर्थमा यसको के हुन्थ्यो ब्लक लेभलमा एउटा अक्षर भयो होइन, जस्तै यहाँ माइ लेखेको छु त्यही पनि यसले के गर्थ्यो 100% लेफ्टदेखि राइटसम्म के गर्थ्यो स्पेसिङ लिन्थ्यो। तर इनलाइन ब्लकले के गर्छ भनेर होइन, म इनलाइनको जसरी लिन्छु अरे विड्थ हाइट कसरी लिन्छु, आफ्नो कन्टेन्ट जत्रो छ त्यो अनुसारले मैले के गर्छु विड्थ लिन्छु है। अब मैले अस्ति नै भनिसकेँ कुनै पनि एलिमेन्टको जो डिस्प्ले डिफल्ट भएर आएको हुन्छ त्यसलाई हामीले चेन्ज गर्न सक्छौँ भनेको होइन। जस्तै H1 भनेको के हो डिफल्ट यसको डिस्प्ले ब्लक हो, स्पानको के हो डिस्प्ले इनलाइन हो। अब योलाई इनलाइन बनाउन सक्छौँ, यो H1लाई यसलाई ब्लक बनाउन सक्छौँ। मैले भने नि त डिफल्ट कुराहरू जे आउँछ नि त HTML-मा होइन, जस्तै H1को साइज यत्रो आउँछ नि त ठुलो, त्यसलाई सानो बनाउन सक्छौँ। फन्ट ठुलो आउँछ त्यसलाई सानो गर्न सक्छौँ होइन, मार्जिन आउँछ मार्जिन हराउन सक्छौँ, यहाँ मार्जिन थप्न सक्छौँ। डिस्प्ले नै के गर्न सक्छौँ भन्दाखेरि चाहिँ डिफल्ट आउँछ नि यसमा ब्लकले आउँछ, यसलाई के आउँछ तपाईँको इनलाइन आउँछ, त्यही भएर यिनीहरूको चेन्ज गर्न सक्छ। फर इक्जाम्पल अब यो कुराहरू भयो होइन, अब म यहाँ गर्छु है त ब्याकग्राउन्डको लागि ठिकै छ। यसको डिफल्ट के हुन्छ तपाईँको प्याडिङलाई एकैछिन हटाइदियो है त, किन हटाइदियो एउटा कुरा बुझाउनलाई, प्याडिङ अहिले दिन मिलिरहेको छैन होइन, दिन त मिलिरहेको प्याडिङ तर लेफ्ट र राइटमा मात्र काम गरिरहेको छ होइन, दायाँ बायाँ काम गरेछ। अब यसको डिस्प्ले के छ डिफल्ट, यसको डिस्प्ले हाम्रो सिम्पल हेऱ्यो इनलाइन लेख्यो भने इनलाइन मात्र है त, किन डिफल्ट यसको इनलाइन हो नि त है। इनलाइन राख्यो भने यसको के हुन्छ डिस्प्ले तपाईँको केही हुँदैन फरक हुँदैन, किनकि यो डिफल्ट इनलाइन भएर आइरहेछ क्या कताबाट उताबाट। अब यसको चेन्ज गर्न मैले भने नि त डिफल्ट जे हुन्छ त्यो सबै कुराहरू हामीले चेन्ज गर्न सक्छौँ। जस्तै ब्लक राख्यो भने अब के हुन्छ ब्लक लेभल हुन्छ भयो, ब्लक लेभलको एट्रिब्युटहरू यो सबै इनहेरिट गरेको, यसलाई गएन अब त इनलाइन भएर बस्दैन त ब्लक भएर। जस्तै एउटा मान्छेलाई के गर्यो, जस्तै एउटा म नर्मल मान्छे छु र मैले कुनै कम्पनीमा अप्लाई गरेँ त्यसले चाहिँ एक्सेप्ट गर्यो भने पहिला पो नर्मल मान्छे थिएँ एउटा मान्छे, अब मैले ल भोलिको दिन गुगलमा अप्लाई गरेँ गुगलमा जब पाएँ भने अब म के भन्न चाहन्छु म गुगलको मान्छे म गुगलको इम्प्लोइ भन्न त पाएँ नि त होइन, जो चाहिँ गुगलको इम्प्लोइ छ त्यसले होइन म गुगलको इम्प्लोइ भन्न पाएन नि त, मलाई चाहिँ एक्सेप्ट गर्यो उसले होइन। जस्तै यहाँ दिएँ मैले ब्लक दिएँ, अब उसले चाहिँ ब्लक लेभल एलिमेन्ट हो होइन। अब यसमा के गर्न मिल्यो मार्जिन दिन मिल्यो, प्याडिङ दिन मिल्यो, जे ब्लकमा दिन मिल्छ होइन। प्याडिङलाई 50 पिक्सल दियो चारैतिर मिल्छ। हो अघि के भइरहेको थियो यो प्याडिङ यसको माथि गइरहेको थियो, अब गइरहेन, यसको हाइट र विड्थ कसरी डिटरमाइन भइरहेको यसको प्याडिङको अनुसार है। ल यो कुराहरू भयो ब्लकको भयो। अब मलाई यहाँ ब्लक चाहिएको छ, अब डिस्प्ले यसको डिफल्ट के हुन्छ इनलाइन भन्ने हुन्छ होइन, यस्तो हुन्छ नि त डिफल्ट। अब ब्लक चाहिएको छ भने ब्लक गऱ्यो भने के भइरहेको थियो अब हेर त ब्लक गरेँ मैले यस्तो भइरहेको थियो, यो सेम माथि जस्तो यस्तो नि चाहिएको छैन। अब मैले हामीले जुन भर्खरै यसले नयाँ चिज पढ्यो के पढ्यो हामीले इनलाइन ब्लक भन्ने है, इनलाइन ब्लक भन्ने छ इनलाइन अनि बिचमा चाहिँ यो हाइफन है त होइन इनलाइन ब्लक। अब यो गऱ्यो भने हेर्ने है त डिफल्ट त्यस्तै हुन्छ जस्तो इनलाइन छ त्यस्तै, किन हुन्छ किनकि उसले हाइट विड्थ लिँदाखेरि कसरी लिन्छ भने चाहिँ इनलाइनको जसरी लिन्छ भनेको थियो। तर इनलाइन कसरी लिन्छ जत्रो त्यसको कन्टेन्ट छ त्यत्रै लिन्छ होइन, यसको कन्टेन्ट यत्रै हो नि त यसको कन्टेन्ट यत्रै छ। तर हाइट र विड्थ दिन मिलिरहेको थियो र अघि दिन मिलिरहेको थिएन कसमा इनलाइनमा, अब यसको हाइट र विड्थ दिन मिल्छ हाइट ल हाइट एक्सप्लेन छोड्दै विड्थको कुरा गरौँ, खास गरी विड्थमा हामीलाई समस्या भनेको 50% दियो, 50% भने अलि बुझायो होइन, अघि पर्सेन्टेज भनेको के हो विड्थ कसरी काम गर्छ भन्ने गऱ्यो होइन। 50% ब्राउजर यत्रो छ कत्रो छ 1000 पिक्सल, त्यसको विड्थ कति ल्यायो यसले 500 पिक्सल होइन। अब यो 50% अलिकति यो आउँछ क्या स्पेसिङ आउँछ, त्यही भएर यो सिमलाई 100% हुनुपर्ने जस्तो अलि ठुलो गरेर एकछिन यो बिचमा अलिकति स्पेसिङ आउँछ, यो बिचमा स्पेसिङ हुन्छ कि इनलाइन ब्लकको व्हाइट स्पेस भन्ने हुन्छ, यसलाई कसरी ट्रिगर गर्ने पछि हामी हेर्छौँ है त। यो बिचको स्पेसिङलाई व्हाइट स्पेस भन्ने हुन्छ त्यो चाहिँ हामी हेर्छौँ। अनि यहाँ जस्तो के बुझ्ने भन्दाखेरि अघि इनलाइनमा हामीले विड्थ दिँदाखेरि नि भइरहेको थिएन होइन, तर अहिले विड्थको काम गर्यो। अब प्याडिङ नै काम गर्छ क्या, प्याडिङ दिन्छ है त चारैतिर 50 पिक्सल दियो। अब न्यू लाइनमा आउँछ किनकि यसको विड्थ बढ्छ नि त। ल अब के भयो चारैतिर के भयो तपाईँको स्पेसिङ तपाईँको प्याडिङ भयो। अघि भइरहेको थियो र भइरहेको छैन, जस्तै यसलाई इनलाइन ब्लक होइन इनलाइन गऱ्यो भने अहिले हेर्ने त के हुन्छ
अघिको जस्तो हुन्छ न यसको उर्थ बढ्छ न प्याडिङ तलमाथि बढ्छ लेफ्ट राइटमा मात्र प्याडिङ भएछ तलमाथि गयो जस्तो भएको छ किन ब्याकग्राउन्ड कलर प्याडिङमा बस्ने हुनाले तर एक्चुअली प्याडिङ काम गरेर प्याडिङ काम गरेर तलबाट माथिबाट तल आउनु पऱ्यो नि त होइन इनलाइन ब्लक गरेर हेऱ्यो सिम्पली हेऱ्यो होइन अहिले के भयो यहाँबाट हो नि त स्टार्ट हुनुपर्ने अघि यो फर्स्ट स्टार्ट भन्ने यतै थियो क्या यता माथि बढिरहेको थियो होइन काम गरिरहेको थियो तलमाथि लेफ्ट राइट मात्र काम गरिरहेको थियो अब इनलाइन ब्लकले के गर्यो लेफ्ट राइट नै काम गर्यो तलमाथि नै काम गर्यो हाइट एन्ड विड्थ है इनलाइन ब्लक भनेको हाइब्रिड जस्तो क्या जस्तै कम्प्युटरहरू हामीले पढेछौँ नि त के पढेछौँ एउटा एनालग एउटा डिजिटल एउटा हाइब्रिड हुन्छ नि त हाइब्रिड भनेको एनालगको नि केही चिजहरू इनहेरिट गर्छ अनि त्यसपछि डिजिटलको नि के हुन्छ केही कुराहरू इनहेरिट गरेको छ त्यही भएर हाइब्रिड के भन्छ नि केही कुराहरू हाइब्रिड छ भन्छ हाइब्रिड भनेको दुईवटा चिजको चाहिँ कन्सेप्टहरू अलिअलि एउटा चिजको इनहेरिट गरेको अलिअलि अर्को चिजको इनहेरिट गरेको है त्यसको बारेमा डिस्प्ले गर्नु अब यो कतिलाई युज गर्छौँ भन्दाखेरि कतिलाई के चाहियो हामीलाई केही कन्टेन्ट चाहियो है त्यो कन्टेन्ट चाहियो र त्यसको विड्थ हामीलाई 100% चाहिएको छैन यदि 100% गऱ्यो भने के हुन्छ लेफ्टदेखि राइटसम्म लिन्छ नि त होइन अब त्यस्तो चाहिएको छैन मलाई कस्तो चाहिएको छ जत्रो कन्टेन्ट होस् एकछिन विड्थलाई मैले हटाइदिएको छु है जत्रो कन्टेन्ट होस् त्यत्रो चाहेको छ होइन त्यसको चाहेको छ तर अब त्यसको लागि हामीले के गर्न सक्छौँ इनलाइन गर्न सक्छौँ तर इनलाइन दियो भने घाटा के छ न त्यसमा प्याडिङ दिन मिल्छ न त्यसमा प्याडिङ मार्जिन दिन मिल्छ न त्यसमा विड्थ दिन मिल्छ अब विड्थ र प्याडिङ दिन त मिल्छ कसमा दिन्छ ब्लक र ब्लक गऱ्यो भने के हुन्छ त्यसले 100% विड्थ दिन्छ होइन समस्या भन्द हो हामीलाई विड्थ नि टोटली चाहिएको छैन 100% नै चाहिएको छ तर कत्रो चाहिएको छ विड्थ कुनै पनि डिपको कुनै पनि एलिमेन्टको त्यसको कन्टेन्ट अनुसार चाहिएको छ भनेपछि तर त्यसमा हामीले मार्जिन र प्याडिङ नै दिन पाऊँ है त कन्टेन्ट अनुसारको विड्थ ल्याओस् तर त्यसमा मार्जिन प्याडिङ नै दिन पाओस् भन्ने कुराहरू छ भनेपछि त्यति बेला हामीले के युज गर्छौँ भनेको युआई यस्तो चाहिएको छ अरे होइन कस्तो युआई चाहियो त बक्स एउटा केही चिज बनाइरहेछ त्योभित्र कन्टेन्ट गयो भने त्यसको साइजिङ नै बढ्ने अब त्यति गऱ्यो भने त इनलाइनको छ तर इनलाइनमा प्याडिङ दिन पर्दैन अब चारैतिर मलाई स्पेसिङ चाहिएको छ प्याडिङ मार्जिन दिनुपर्ने होइन अब इनलाइन दिए काम छैन ब्लक दिएको गर्छ कन्टेन्टको अनुसार विड्थ हुँदैन त्यसको कन्टेन्ट जत्रो भयो भने विड्थ 100% काम छ अब मलाई कन्टेन्टको अनुसार विड्थ नि चाहिएको छ प्याडिङ मार्जिन नि चाहिएको छ भनेपछि त्यस्तो कन्डिसनमा हामीले बल्ल गएर के युज गर्छौँ तपाईँको डिस्प्ले इनलाइन ब्लक होइन त्यसले के गर्छ प्याडिङ मार्जिन दिन मिल्यो विड्थ नि दिन मिल्यो अनि तपाईँको कन्टेन्ट अनुसार पनि त्यसले के गर्यो आफ्नो बक्सको चाहिँ साइजिङ मेन्टेन गर्यो है ल केही कन्फ्युज इनलाइन ब्लकमा हेलो छैन सर क्लियर हो हेलो हजुर क्लियर नै छ फेरि सबै क्लियर हुनुहुन्छ सबैलाई एकचोटि एसएस भन्दिँदा क्लियर हो सर क्लियर हो ल ठिक छ Yes. ओके ल इनलाइन ब्लकको हेऱ्यो है त त्यो कुराहरू यसरी अब यो अहिले बनाउँदाखेरि के हो यो त रिलेटेड भयो भने के हो सर वेबसाइट यस्तो नै हुन्छ भन्ने कुरा अब यो नहेर्ने है त यो रिलेटेड रियल वेबसाइट त यस्तो हुँदैन मैले एउटा लजिक एउटा कन्सेप्ट हरेक सिएसएसको रुल बनाइरहेको छु पछि हामी रियल वर्ल्ड प्रोजेक्टहरूको त्यो युआई जस्तो न्यामबारहरू हुन्छ स्लाइडरहरू होइन कार्डहरू यस्तो बनाउँछ है त अब जसमा के गरिरहेको छु एउटा इक्जाम्पल यो इनलाइन ब्लक रुल पढाइरहेको छ नि त रुल पढाउँदाखेरि होइन रियल वेबसाइट जस्तो भयो नै के भयो यो न रियल वेबसाइट त्यस्तो हुँदैन भन्ने कुराहरू आउँछ होइन त्यो हामी बिस्तारै जान्छौँ है त बिस्तारै एकदम स्लोली लगिरहेको छ सबैले चाहिँ कन्सिडर गर्नुहोस् है ल त्यसको लागि यो छँदैछ अब भोलि चाहिँ हामी अब दनादन त नभनौँ यो यी कुराहरू बेसिक थियो क्या फन्डामेन्टल कुराहरू जो चाहिँ बुझ्नुपर्ने जरुरी थियो बक्स साइजिङ तपाईँको बक्स मोडल होइन अनि तपाईँको बक्स मोडल बक्स साइजिङ अनि तपाईँको यो डिस्प्लेको एलिमेन्टहरू खास गरी यो 3टा एलिमेन्ट अब धेरै कुराहरू छ एउटा डिस्प्ले फ्ल्याक्स भन्ने हुन्छ एउटा डिस्प्ले तपाईँको टेबल भन्ने हुन्छ होइन यी कुराहरू पछि पढ्छौँ होइन त्यो एडभान्सको रूपमा एकदम लेआउटिङ गर्न काम लाग्छ तर जनरली हामीले डिस्प्ले इनलाइन डिस्प्ले ब्लक र डिस्प्ले इनलाइन ब्लक भन्ने यो तीनवटा डिस्प्लेको टाइप्सहरू छ सबभन्दा बढी रेलेभेन्ट वेमा युज भइरहेको हुन्छ होइन यो 3टा कुराहरू त्यही भएर यो 3टा कुराहरूलाई कन्सिडर गर्ने अब पछि फ्ल्याक्स र टेबल त खासै हामी पढ्दैनौँ
डिस्प्ले टेबल भन्दा डिस्प्ले टेबल भनेको के हो भन्दाखेरि कुनै पनि टेबल नबनाइकन टेबलको जस्तो लुक निकाल्न, जस्तै टेबलको जस्तो डेटाहरू हामीले राख्नु छ केही एलिमेन्टलाई भने टेबलको थ्रु लेख्थ्यो होइन। एउटा सिएसएसमा यस्तो कुरा छ कि यता टेबल नबनाइकन कि अस्ति हामीले त्यत्रो कम्प्लेक्स टेबल पढेको थियौँ नि त, त्यस्तो नबनाइकन टेबल जस्तै लुकहरू हामीले सिएसएसबाट नै बनाउँछौँ। खासै हामी जनरली त्यो गर्दैनौँ, हामी टेबल नै राख्छौँ क्या। टेबल यता एचटिएमएलमा टेबल राखेर डिस्प्ले टेबलको खासै युज त गर्दैनौँ, तर अब सिएसएसको पार्ट हुनाले टेबल भने के हो भन्ने कुराहरू पढ्छौँ, तर त्यसको खासै प्रयोग गर्दैन है। ल ठिक छ। अब भोलिबाट हामी ब्याकग्राउन्ड कलरहरू होइन, मार्जिनहरूको डिफ्रेन्ट टाइप्सहरू, बोर्डरहरू के हो कसरी, अनि साइजिङहरू भन्नाले अहिले त पिक्सल र पर्सेन्टेज पढाएको छ होइन। अब भोलि आरइएम भन्ने पर्छ, एउटा आरइएम भन्ने एउटा इएम भन्ने, के भने साइजिङको जस्तै पिक्सलको ठाउँमा इएम दिन्छौँ। इएम भनेको के हो, आरइएम भनेको के हो भोलि हेर्छौँ होइन। अनि त्यसपछि फन्ट साइज कसरी बढाउने हेर्छौँ, अनि फन्ट वेट कसरी बढाउने हेर्छौँ। फन्ट वेट भनेको कुनै पनि लेटरको बोल्डनेस के, जस्तै यसको फन्ट वेट यो अलिकति मोटो छ भने त यसको सानो छ है, त्यो कुराहरू हेर्छौँ। फन्ट साइज, फन्ट वेट, टेक्स्ट कलर, बक्स स्याडो भन्ने हेर्छौँ, ओभरफ्लो भन्ने हेर्छौँ। अघि ओभरफ्लो भएको थियो नि त, एउटाको विड्थ फिक्स राखेको थियो, त्यसमा कन्टेन्ट बढ्यो भने त्यो डिपभन्दा बाहिर गइरहेको थियो नि त अक्षरहरू, त्यो ओभरफ्लो भन्नाले एउटा कुनै कन्टेनर छ कि त्यस कन्टेनरमा भएको साइजिङहरू त्यो कन्टेनरमा फिट भएन भनेपछि के हुन्छ, ओभरफ्लो हुन्छ नि त। अनि ओभरफ्लो भयो भने कसरी म्यानेज गर्ने भनेर हामीले हेरेको थियौँ। जस्तै फर इक्जाम्पल एउटा बाल्टी छ होइन, बाल्टीमा हामीले पानी हाल्यौँ, त्यो बाल्टीमा त्यसको साइजिङ हुन्छ नि त बाल्टीको। जस्तै 10 लिटरको बाल्टी छ भने 10 लिटरको मात्रै पानी हाल्नु पऱ्यो, त्योभन्दा बढी हाल्यो भने त पानी पोखिन्छ नि त। पोख्यो भने त्यत्तिकै छोड्दैन होइन, बाइ द वे साइजिङ कति बेला पानी गएर बाइ द वे मिस्टेकली, अब त्यो पोख्यो भने त हामीले म्यानेज गर्छ होइन, त्यहाँ अलिकति पोछा झाडु मारेर त्यो पोखेको पानीलाई म्यानेज गर होला। त्यसै गरी यहाँ चाहिँ ओभरफ्लो भयो भने कसरी कन्टेन्टलाई म्यानेज गर्ने भने त्यो हेर्नेछ। अनि लास्टमा गएर लेआउटिङहरू हेर्नेछ। यो सबै कुराहरू एकदम डिटेल हेर्नेछ है त। तर के गरिदिनु पऱ्यो सबैले भनेपछि, ठिक छ नबुझ्यो भने टेन्सन, त्यो प्रब्लम भएन। नबुझ्यो भने बुझेन भनिदिनु पऱ्यो है त। सोद्धाखेरि सबैले यस भन्नुहुन्छ, अब क्वेसन सोद्धाखेरि सर आएन भनेर, अब आएन के रिजनले त है, आफूले नपढेर आएको पढि नि नआएको हो कि है, त्यही कुराहरू बुझ्नु पऱ्यो। त्यही भएर मैले भिडियो प्रोभाइड गरेको किन भन्दाखेरि अब क्लासमा एकैचोटि भन्दाखेरि बुझ्नुपर्छ भन्ने छैन होइन। त्यही भएर भिडियो के गरेको, घरमा जाने, रुममा हुनुहुन्छ रुममा, घरमा हुनुहुन्छ घरमा, मजाले त्यो भिडियोहरू 2-3 चोटि कहाँनिर के, अब सुरुमा के टपिक पढाएको छ आज थाहा छ नि त तपाईँहरूलाई। यदि सुरुको टपिक हेर्दै हुनुहुन्छ भने सुरुतिर हेर्ने भिडियो, अनि लास्टतिर डिस्प्ले इनलाइन ब्लक पढाएको छ, यदि डिस्प्ले इनलाइन ब्लक कन्फ्युजन हुन्छ भने लास्टतिर हेर्ने भिडियो। त्यही गरी नि अझ आएन भने चाहिँ ग्रुप त्यही भएर बनाइदिएको छु होइन। ग्रुपमा क्वेसनहरू सोध्ने, डाउटहरू सोध्ने, प्रब्लमहरू सर यहाँनिर यस्तो भयो भन्ने होइन, त्यो कुराहरू गर्ने है त। ल आजलाई हामी छुट्टिन्छौँ, अनि भोलि हामी भेटौँला। एकछिनपछि तपाईँले यो भिडियोहरू पाउनुहुन्छ है। एउटा काम गर्ने त सबैले के गर्ने भन्दाखेरि ग्रुपमा इमेल पठाउने है त। सबैले आफ्नो इमेल पठाउने है। अब भिडियोहरू तपाईँले युट्युबमा चाहिँ पाउनुहुन्न है। भिडियो केमा पाउनुहुन्छ भन्दाखेरि यो अलिकति हाम्रो के प्रब्लम भइरहेछ कि है, त्यही भएर तपाईँको पर्टिकुलर इमेलमा मात्र त्यो भिडियो पाउनुहुन्छ। इमेल भन्नाले तपाईँले चाहिँ एक्सेस मात्र गर्नु, तपाईँले मात्र एक्सेस पाउनुहुन्छ है त त्यो भिडियोमा। त्यही भएर सबैले आफ्नो त्यहाँ ग्रुप छ नि त फेसबुक ग्रुपमा, यहाँ त्यहाँ ग्रुपमा पठाउने भयो, नत्र मलाई पर्सनली यदि होइन म ग्रुपमा पठाउँदैन पब्लिकली भनेको त्यो गरे नि भएन। आफ्नो इमेलहरू पठाउने है त सबैले, त्यही पनि म फेसबुक ग्रुपमा भनिदिन्छु। सबैले आफ्नो इमेल, त्यही इमेल के जुन इमेलमा तपाईँले युट्युब हेर्नुहुन्छ नि, सबैले त्यो इमेल पठाउने है। त्यो भिडियोमा चाहिँ त्यो इमेलमा मात्र तपाईँले चाहिँ त्यो भिडियो पाउनुहुन्छ है। ल आजलाई हामी छुट्टिन्छौँ। ओके बाई, हेभ अ ग्रेट डे।